नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको शिक्षा बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, बालबालिकाहरू घरमा बस्न बाध्य छन्। 5 महिनाभन्दा बढी समय भइसक्यो। यति बेला विद्यार्थीहरूका फर्स्ट टर्म एक्जामिनेसन सकिसकेको हुने थियो। उनीहरूले परीक्षाफल प्राप्त गरिसकेका हुने थिए। अहिले विद्यार्थीहरूले किताब किन्न पाएका छैनन्, उनीहरूले पढ्न पाएका छैनन्। उनीहरूले शिक्षकले विद्यार्थीलाई र विद्यार्थीले शिक्षकलाई बिर्सने समय भइसक्यो। स्कुलका कम्पाउन्डहरूमा झार उम्रिन थालेका छन्। सम्पूर्ण बेन्च डेस्कहरू त्यस्तै चाहिँ काइपर्न थालेका छन्। यो भयावह अवस्थामा अहिले शिक्षा क्षेत्र अगाडि बढिरहेको छ। यसको निकास के त? सरकार मुखदर्शक भएको छ। दैनिक रूपमा आफ्नो काम कारबाहीलाई अगाडि बढाउने भन्दा बढी प्रभावित क्षेत्रहरूलाई सम्बोधन गर्न सरकार सर्वथा असमर्थ भएको अनुभूति सर्वत्र भएको छ। निजी विद्यालयहरू जसले लाखौँ भाडा तिरेर आफ्नो विद्यालय सञ्चालन गरिराखेका छन् र 2 लाखभन्दा बढी आश्रित मान्छेहरूलाई यो विगत 5 महिनामा पारिश्रमिक दिएको छ कि छैन? सरकारले अनुगमन गर्न पर्ने हो कि होइन? सहायता गर्न पर्ने हो कि होइन? यी यावत विषयहरू छन् र भविष्यका कर्णधारहरू अहिले घरभित्र थुनिएर बसेका छन्। यसले अहिलेको अवस्थालाई मात्र देखाउँदैन दर्शकवृन्द। अब 10-20 वर्ष पछाडि राष्ट्रको दिशा कतातिर मुखरित भइरहेको छ त्यसलाई पनि यसले थोरै सङ्केत दिइरहेको छ। त्यसकारणले यो सन्तासपूर्ण वातावरणको निकास के त? सार्वजनिक यातायातहरू खुल्ला भए सङ्क्रमण झन् सहरी क्षेत्रमा बढ्दै गयो। के विद्यालयहरू खुल्ने समय सरकारले बताउन सक्छ? के निजी विद्यालयहरू, सरकारी विद्यालयहरूले विद्यालय खोल्नुपर्छ भनेर एकामुख भएर कुरा गरेका छन्? अभिभावकको धारणा के छ? विद्यालय सञ्चालकको धारणा के छ? अब हामी सबैले अलिकति सकारात्मक बहस गरेर एउटा निष्कर्ष निकाल्नुपर्ने बेला भइसकेको छ। यिनै विषयहरूलाई मध्यनजर राखेर आजको शिक्षा बहसमा हामीले अभिभावकको प्रतिनिधित्व गराएका छौँ र विद्यालय सञ्चालकहरूको प्रतिनिधित्व गराएका छौँ। आज चिरपरिचित एउटा व्यक्तित्व हुनुहुन्छ नेपाल अभिभावक महासङ्घका अध्यक्ष आदरणीय सुप्रभात भण्डारी। उहाँ आजको मिथिला टेलिभिजनको शिक्षा बहसमा हुनुहुन्छ। त्यसै गरी शिक्षा क्षेत्रका एउटा अगुवा, शिक्षा क्षेत्रका नेता र धेरै टेलिभिजनहरूमा आफ्नो विचार प्रष्टसँग राख्ने निजी विद्यालयको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले एन प्याप्सनका प्रमुख सल्लाहकार कर्णबहादुर साई सर हुनुहुन्छ। दुवै सरहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? हजुर। अब म अभिभावकको प्रतिनिधित्व गरेर सबैले चिन्ने अभिभावक सङ्घ महासङ्घ जे भने पनि सुप्रभात भण्डारी चिरपरिचित मान्छे दशकौँदेखि। अब यहाँ अमेरिकातिर पनि रहनुभयो। अमेरिकामा कोरोनाको सङ्क्रमण निकै माथि पुग्दा यहाँ चाहिँ अमेरिकामै हुनुहुन्थ्यो। अब अहिले चाहिँ नि लाखौँ विद्यार्थीहरू घरमा बस्न बाध्य भएका छन्। के छ अभिभावकहरूको समग्रमा यसप्रति प्रतिक्रिया के छ? धन्यवाद। महत्त्वपूर्ण प्रश्न हो। पहिला सुरुमा यो अवसरको लागि धन्यवाद। यो कोरोनाको महामारी संसारभरि फैलिएको कुरामा त अब हामीले फेरि भन्नै परेन र यहाँको प्रश्नमा केन्द्रित भइरहँदाखेरि शिक्षण सिकाइको अवस्था कोरोनाको महामारीको कारणबाट हामी शिक्षाको मात्र कुरा एकाङ्कीमा गऱ्यौँ भने यहाँ प्रभावित भइरहेको अथवा अवरुद्ध भएको, प्रभावित पनि नभनौँ, अवरुद्ध भएको अवस्था हो। लगभग 70 लाख विद्यार्थीहरू 12 कक्षासम्म नेपालमा हुनुहुन्छ अहिले र त्यसमध्ये धेरै थोरै विद्यार्थीहरूले मात्र स्कुलसँगको अट्याचमेन्ट अर्थात् अनलाइन एजुकेसन अथवा अनलाइन शिक्षा अथवा अनलाइन विधिहरू भर्चुअल पद्धतिबाट शिक्षण सिकाइमा अलिकति अट्याच भएको अवस्था मात्र छ। त्यस कारणले देशको अधिकांश विद्यार्थीहरू घरमै बस्नुभएको अथवा आफ्नो खेतबारीमा पाखा पखेरुमा दौडेको अवस्था हो। शिक्षण सिकाइको अवरुद्धताले एउटा पुस्तालाई पर्ने असरको बारेमा मैले के व्याख्या गरौँ, त्यो गर्न सकिँदैन। तर पनि संसारमा कहिलेकाहीँ यस्तो हुन्छन्, विश्व महामारीको बेला, विश्वयुद्धहरूको बेला कतिपय राष्ट्रहरू मध्यपूर्वका कुराहरू हेऱ्यौँ भने वर्षौँसम्म बालबच्चाले पढ्न नपाएको अवस्था छ। त्यसबाट के असर पर्दो रहेछ भन्ने कुरा पनि हामीले नजरअन्दाज गर्नुहुन्न। अब हाम्रो कन्टेक्स्टमा चाहिँ हामी कहाँ प्रविधिको पनि राम्रो विकास नभएको, प्रविधि मैत्री कुराहरू पनि नभएको अथवा हाम्रो नेपालीहरूको तमाम रूपमा आर्थिक अवस्था पनि राम्रो नभएको। हुन त आजभन्दा 10 वर्ष अगाडि सरकारले प्रति विद्यार्थी एउटा ल्यापटपको कन्सेप्ट ल्याएर
ल्यापटप बाँडेको कथा पनि थियो, त्यो कथामै सीमित भयो, इतिहास बन्यो होइन। हामीले त्यो कल्पना गरेर गरेको कुरा होइन, तर प्रविधि मैत्रीमा जानुपर्छ भनेर सरकारले सम्भवतः कुनै बेलाको सरकार भन्नाले सिंहदरबारले सोचेर त्यो लिएर आएको कुरा पनि त्यो टेस्टका रूपमा मात्र आएर गयो। अब अहिले परिस्थिति विकराल छ र सरकार आफै अन्यलमा छ। सरकारको आफ्नै कुनै टुङ्गो निश्चितता नभएको अवस्था अथवा यो तबाहीको अवस्थामा के गर्ने भन्ने टुङ्गो नभएको अवस्था भए तापनि पछिल्लोचोटि शिक्षा मन्त्रालयको एउटा बैठकमा म सहभागी थिएँ। यो शैक्षिक सत्रलाई कसरी ल्याप्स हुन नदिएर शैक्षिक सत्रलाई कसरी जोड्न सकिन्छ भन्ने एउटा वर्कआउट गर्ने एउटा टिम बनेको छ। त्यसमा हाम्रो पनि प्रतिनिधित्व भएको हुनाले हामी त्यसमा रहेका छौँ। मैले मेरो व्यक्तिगत भन्नुहुन्छ अथवा संस्थागत धारणा भन्नुहुन्छ भने हामीले के भनेका छौँ भने अनलाइन प्रविधि त्यति प्रभावकारी देखिएन। हामीले भन्नुभन्दा सरकारको शिक्षा मन्त्रालयको एउटा टास्क फोर्स सहसचिवहरूको नेतृत्वमा रहेछ, उहाँहरूको प्रतिवेदनमा यो प्रभावकारी भएन भन्ने छ। त्यसो भए के गर्ने त होइन, निकास त चाहियो। अब त्यस बेला के भन्न सकिने भयो भने हाम्रो कोरोनाकै कुरालाई मात्र आधार मानेर WHO नेपालको स्वास्थ्य मन्त्रालयले भनेको त्यसको प्रोटोकलका पालना गरेर कुरा गर्ने हो भने सङ्क्रमण शून्य रहेका जिल्लाहरूमा पठन पाठन उहिले गरिसक्नु पर्थ्यो। ढिला भइसक्यो त्यो त सङ्क्रमण शून्य मैले भने होइन नि त, स्वास्थ्य मन्त्रालयले भनेको त्यहाँ गरिसक्नु पर्थ्यो। र सङ्क्रमण न्यून भएको जिल्लाहरूमा वा क्षेत्रहरूमा भूगोलीय यथार्थको आधारमा विद्यार्थी सङ्ख्याको आधारलाई मानेर हामीले त्यसलाई लोकल रूपमा हेल्थको प्रोटोकल र एजुकेसनको गाइडलाइन दिएर त्यहाँ सञ्चालन गर्ने कि नगर्ने भन्ने अनुमति स्थानीय सरकारलाई दिनु पर्थ्यो। जहाँ जोखिम बढ्ता छ त्यहाँ रोक्नु पर्थ्यो। जस्तो अहिले काठमाडौँ उपत्यका 2 नम्बर प्रदेश भन्नुहुन्छ, जोखिम अत्याधिक भएको ठाउँ छ र हाम्रा बालबच्चा कलिला भएका हुनाले उनीहरूलाई हामी कन्ट्रोल गर्न गाह्रो हुन्छ र त्यो बच्चाहरूको कक्षा नगरेर ठुला जस्तो युनिभर्सिटी चलायो हुन्थ्यो नि त। उदाहरणको लागि त्रिभुवन विश्वविद्यालयको पोलिटिकल साइन्स डिपार्टमेन्टमा 50 जना विद्यार्थी हुनुहुन्छ भने त्यसलाई 2 शिफ्टमा पढायो नि त, भने 21 शिफ्टमा पढाए नि पुग्छ सोसल डिस्टेन्स मेन्टेन गरेर। किन त्यो सचेत वर्गका नागरिकहरू हुन्छ। हामीले टेस्ट मतलब हामीले प्रक्रिया अगाडि अप्नाएनौँ कि हामी छलफल पनि खोइ कसरी गरिरहेका छौँ, अथवा छलफल पनि राम्रो भएको छैन, अथवा हामी निकासको बाटोमै गएका छैनौँ। हामी अलमल लिएका छौँ, कुहिरोको काग भन्छ कि, कुहिरोमा काग बसेर अलमल परेको जस्तो अवस्था छ। त्यस कारणले तपाईँ पनि अभिभावक हो, म पनि अभिभावक हो, हामी सबै अभिभावक हौँ। अभिभावककै हिसाबबाट हेर्दाखेरि आफ्नो साना साना बच्चाहरूलाई पहिला सुरुमा त ठिकै थियो, अहिले कसरी तर्लाउने होला, तर्लाउने भन्ने शब्द भन्दै उहाँलाई कसरी हेर्ने, रेखदेख गर्ने, कसरी सम्हाल्ने, कसरी स्कुलसँग अट्याच गराउने अथवा पढ्न लगाउने, शिक्षण सिकाइमा अभ्यस्त बनाउने भन्ने चिन्ता अभिभावकलाई छ नै। तर त्यो चिन्ता अर्को अभिभावकलाई भएन, अर्थात् कम भयो। त्यो अर्को अभिभावक भने को भने मुलुकको राज्य व्यवस्था सरकार हो, सरकार अथवा शिक्षा मन्त्रालय। हामी सबैको पनि अभिभावक, विद्यार्थीको, सञ्चालकको, शिक्षकको अभिभावक को त भन्दा शिक्षा मन्त्रालय हो। शिक्षा मन्त्रालयले चाहिँ ठोस निर्णय दिन सकेन होइन। परिणाममा त हामी यो अन्यलको अवस्थामा छौँ। शिक्षण सिकाइ विधि अगाडि बनाउनुपर्छ, तर बच्चाहरू कोरोनाका टेस्ट चाहिँ होइनन्, टेस्ट गर्ने माध्यम त होइनन्। तर यिनका सुरक्षाका बन्दोबस्तका साथ अहिले मैले भने 3 चरणमा गर्न सक्ने कुरा, सङ्क्रमण नभएका, सङ्क्रमण कम भएका। काठमाडौँ उपत्यकामा पनि तपाईँ कतिपय ठाउँमा जानुभयो भने काठमाडौँ उपत्यकामा पनि नजिक जस्तो फर्पिङ हेर्नुहोस्, यतातिर गयो भनेदेखि थानकोटको मास्तिरको डाँडा हेर्नुहोस्, कम प्रभाव भएको, कम विद्यार्थी भएको, फेरि प्रभाव पनि कम विद्यार्थी भएका ठाउँहरूमा अलिक ठुला विद्यार्थीहरूलाई हामीले सञ्चालन गराए हुन्थ्यो नि त। ठुला विद्यार्थी भनेर आएको छु फेरि म, जसलाई जस्तो सरकार के भन्छ भने सरकारको भनाइमै, सरकार भन्नाले शिक्षा मन्त्रालयको आँकडामा 15,000 भन्दा बढी विद्यालयहरूमा 100 जनाभन्दा कम विद्यार्थी छन्। हेर्नुहोस् है, 15,000 भन्दा बढी विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थी हुनुहुन्छ। अब 100 जनाभन्दा कम भएको विद्यार्थीमा सोसल डिस्टेन्स राखेर सम्भवतः हामीले पढाउन खोज्ने प्रयत्न गरेको भए साना एकछिनलाई मान्नुहोस्, फेरि 1, 2, 3, 4, 5 कक्षालाई नचलाएर यस्तो अत्यन्त जोखिम भएका ठाउँमा ठुला कक्षालाई सामाजिक दूरी, अहिले खेल्न त घर बाहिर दौडेको प्रायोरिटीमा राखिएन। समस्या त्यो प्राथमिकता पहिला पनि थिएन, अहिले पनि छैन। झन् अहिले त जोखिमको बेला छ भन्न पाइयो कोरोना होइन, कोरोना नै बन्यो। त्यहाँनिर अलि विधि र पद्धति पुगेन अथवा हाम्रो सोचाइ पुगेको छैन। सम्भवतः यी सबै कुराको सम्मिश्रण गर्न सकेको भए एकैचोटि तपाईँको नेपालभरि नै, जस्तो अहिले लकडाउन भने नेपालभरि लकडाउन छैन नि त। सरकारले नै के भन्यो भने अब 200 जनाभन्दा बढी सङ्क्रमण भएको ठाउँमा यसो गरौँ, न्यून भएको ठाउँमा यसो गरौँ भन्छ। शिक्षामा बोलेन नि, शिक्षामा बोल्नु पर्थ्यो।
शिक्षामा बोलेर हामीले एउटा प्रक्रिया गरेको भए सम्भवतः अहिले श्रावण महिनासम्म हामी केही प्र्याक्टिस अभ्यास गर्न सकेको भए बढ्यो भने त बन्द गर्ने नि, धेरै नै जोखिम भयो भने त बन्द। यहाँसँग म पुनः जोडिने छु। अब कर्णबहादुर साई सर, यहाँ विद्यालय सञ्चालक आफ्नो मात्रै विद्यालय सञ्चालन गर्ने होइन कि धेरै विद्यालय सञ्चालकहरूको पनि यहाँले नेतृत्व लिइराख्नु भएको छ। निजी विद्यालयका समस्याका बारेमा हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ। धन्न हामी हिँड्न सक्ने भएको छौँ, उभिएर हिँडेका छौँ होइन त। विकराल परिस्थिति छ, शिक्षकका तलब, घर भाडा, विद्यार्थीको अवस्था सम्झँदा काली लाग्दो अवस्था छ। अब यहाँले के देखिराख्नु भएको छ अहिलेको अवस्था? पहिलो कुरा त सुप्रभात सरले भनेकै कुरामा म कम्प्लिमेन्ट गर्न चाहन्छु। के भन्दाखेरि यो हाम्रो चाहिँ एउटा मानव जीवन भनेकै हामी चाहिँ विकल्प रहित होइन, विकल्प सहित हो। हामीले एकरो रूपमा यो तर्क हो भनेर हामी निष्कर्षमा पुग्नुभन्दा वैकल्पिक कुराहरूमा हामी जान सक्नुपर्छ। पहिलो कुरा त के हो भने अब अहिलेको हजुरको परिस्थिति नम्बर 1 हजुरको जे जति पनि भिडभाड हुने अव्यवस्थित अनियन्त्रित भिडहरूको हामीले कुरा गऱ्यौँ भने त्यहाँ चाहिँ हजुरको चाहिँ लकडाउन विज्ञहरू पनि नबोल्ने, चाहे त्यो डेमोन्स्ट्रेसनको कुरा होस्, दैनिक हामी माइतीघर मण्डलमा देख्छौँ ठेलमठेल यी प्रोटोकल कथा हो कता, मालपोत कार्यालयदेखि लिएर यातायात विभागदेखि लिएर होइन विभिन्न जहाँ चाहिँ भिड हुने र अनियन्त्रित किसिमको व्यवस्थापन अलिकति प्रोटोकल मेन्टेन गर्न नसकिने नगरिएको त्यो ठाउँको बारेमा चर्चै छैन। विज्ञ पनि बोल्दैन, सरकार पनि बोल्दैन त्यसलाई चाहिँ व्यवस्थित गर्ने, अथवा जहाँसम्म डेमोन्स्ट्रेसनको कुरा छ त्यो चाहिँ अब अराजक हो, त्यसलाई हामीले के बोल्ने भन्ने भन्दा पनि त एउटा विज्ञको धारणा आउनुपर्ने, त्यो आउँदैन। अब स्कुलको बारेमा के हो भने हिजो पनि आज पनि, हिजो यो अवस्था नहुँदाखेरि पनि स्कुल भनेको अलिक व्यवस्थित मास हो। हिजो हामीले शिक्षक क्लासको कक्षा कोठाबाट टोयलेटसम्म लग्दा पनि एउटा के भने मेन्टेन गरेर लाइन लगाएर लग्नुपर्छ भन्ने भइसकेपछि त यतिको संसारभरि चर्चा भइसकेपछि त मलाई के लाग्छ भन्दा यो जुन सोसियल डिस्टेन्सिङ अथवा प्रोटोकल अथवा प्रिकसनै लिनु पऱ्यो लाइफको लागि भन्ने कुरामा त स्कुल पनि सेन्सिटिभ हुन्छ, टिचर पनि सेन्सिटिभ हुन्छ, प्यारेन्ट्स पनि सेन्सिटिभ हुन्छ। त्यो भएको हुनाले पहिलो नम्बर त हामी कहाँ जानु पऱ्यो भन्दाखेरि स्कुल एउटा व्यवस्थित ठाउँ हो र यो ठाउँमा पनि ठाउँ र स्थान हेरिकन फेरि अब संविधान त स्थानीय निकायले हेर्ने भनिसकेपछि यो के अरे सिंहदरबारको आँखाले ओलम्चु गोला त हेर्न सक्दैन, दैलेखको त्यो 9 मूल्य भन्ने त हेर्न सक्दैन भनिसकेपछि त्यही 9 मूल्यको मान्छेले हेर्ने भन्ने भनेर संविधानमा स्वायत्तताको कुरा उठायो, अथवा विद्यालय शिक्षा हेर्नुपर्छ भनिसकेपछि त त्यो किसिमको एउटा चाहिँ अधिकार दिनुपर्नेमा यहाँ के भयो भन्दाखेरि त्यो स्क्यापिजम भन्छौँ हामीले अङ्ग्रेजीमा, नेपालीमा के भन्दाखेरि जिम्मेवारी भनौँ न चाहिएको बेलामा जिम्मेवारी लिन नसक्ने, अर्कालाई पञ्चाइ दिने, जवाबदेहिता नलिने। अनि त्यो कारणले गर्दा के भन्दा हुँदा त अहिले अब शिक्षा मन्त्रालयको यसो हेऱ्यौँ भने हामीलाई दुःख लाग्छ, हाम्रो अभिभावक संस्था हो, टोटल सिनेरियोमा त अभिभावकको त के अरे हजुरको शिक्षा मन्त्रालयको त रोलै देखिन्न। मलाई भन्नुहुन्छ भने त अहिले हामी त इन्टरप्रिन्योरसिपमा विश्वास गर्ने मान्छेको हिसाबले त तपाईँको सेतो हात्ती पाल्नुको कुनै अर्थ छैन, त्यसै खुवाएर राख्ने ट्याक्स पेयर पैसा खर्च गर्नुभन्दा यो जब सङ्घीय शिक्षा मन्त्रालयको कामै छैन भने प्रदेश र स्थानीयले हेर्ने हुन्छ भनिसकेपछि यस्तो बेलामा पनि एउटा आम शिक्षाको धारणा बनाउन नसक्ने, सिसिएमसी भने पनि अथवा क्याबिनेटमा जाँदा शिक्षाको कुरो यो भनेर हडान लिन नसक्ने। किन भन्दा हामीले चाहे त्यो अर्थ मन्त्रालयको कुरा होस्, चाहे यो बिचमा त बजेट पनि आयो, के अरे सरकारको हजुरको नीति तथा कार्यक्रम पनि घोषणा भयो होइन। त्यस्तै गरेर अहिलेको यो के अरे पेन्डेमिक भन्ने सिचुएसनमा धेरै कुराहरू चाहिँ सरकारी प्रवक्ताबाट पनि आयो। आउँदाखेरि प्रत्येक मन्त्रालयको माग यो हो, चाहे त्यो पर्यटन होस्, चाहे त्यो विभिन्न मन्त्रालयको एक किसिमको धारणामा टेकेर होइन समग्र निर्णयहरू गरिरहेछ भने शिक्षामा टेकेर गरेको खोइ त। भन्नुको मतलब शिक्षाको एडभोकेसी, शिक्षाको लिडरसिप एकदम डिस्टिङ रूपमा भिजिबल रूपमा देखिएन। नम्बर 1 त्यो भयो। त्यो भएको हुनाले मलाई के लाग्छ भने समय र परिस्थिति हेरिकन र फेरि अर्को जुन अनलाइनमा उहाँले जोडेको कुरालाई मैले त्यसमा के थप कुरा गर्छु भन्दा यो हाम्रो पहुँच पुग्ने नपुग्ने मात्रै कुरो होइन, एउटा हाम्रो युनिभर्सल कन्भिक्सन र एउटा के भन्दा व्यवहारको कुरालाई हेर्ने हो भने पनि यसको जननी भनेका देशहरू र जहाँ इन्फ्रास्ट्रक्चर 100% छ, इन्टरनेटको एक्सेस सारा कुरा भएको ठाउँमा पनि त स्कुल एजुकेसनमा अनलाइन भनेको अलवेज अ कम्प्लिमेन्ट, इट इज नट गोइङ टु बी अ अल्टरनेटिभ अफ के अरे तपाईँको सिकाइको अल्टरनेटिभ हुँदैन भनिसकेपछि त हामीले अब पछिल्लो सुरुमा प्राइभेट स्कुलले अनलाइनका कार्यक्रमहरू सुरु गरे, किन बाँध्नुपर्छ यसमा जोडिनुपर्छ भनेर चैतको लास्ट विक अथवा वैशाखदेखि नै सुरु गर्नुभयो। अनि शिक्षा मन्त्रालयका पदाधिकारीहरूले विरोध गरेको पनि देखियो, कति ठाउँमा त बन्दै गर्नुपर्छ भनेर पनि आए।
पछिल्लो चरणमा अहिले अब कतिसम्म आउनुभयो भने अब त्यो त वैकल्पिक कुरामा जानुपर्ने रहेछ होइन। अब 21औं शताब्दीको अनलाइनै सबै हो भन्ने किसिमको पनि कुराहरू आइरहेको छ भनेपछि यो यस्तो भ्रममा पर्नुभन्दा एउटा प्रष्ट स्कुल एजुकेसनलाई प्रत्यक्ष सिकाइलाई नजोडिकन यो कम्प्लिट एजुकेसन हुँदैन र यो जुन किसिमको ग्याप हामीले चाहिँ मेन्टेन गरिरहेको छौँ यसले चाहिँ एक किसिमको जेनेरेसनलाई नै हामीले अपाङ्ग बनाउँदैछौँ है भन्ने कुरा हेक्का राखेर हामीले चाहिँ कार्यक्रम बनाउनु पर्यो। अनि नम्बर 3 मैले जोड्न खोजेको कुरा के हो भने यो हामी अहिले 4 महिना यो पीडामा बसिसकेपछि धेरैको पेसा व्यवसाय गएको छ, धेरै कुराहरू। किन भन्दा कुनै घरमा तपाईँको चाहिँ एउटा एकदमै जङ्गली जनावरभित्र पस्यो, अब त्यसलाई मार्नु पर्यो, त्यसले त सबलाई सखा पार्ने भयो भनेर मार्नको लागि हामीले आगो त लगायौँ। अब आगो लगाउँदाखेरि के भयो त घर त ध्वस्त भयो, घरमा बसेका बुढा पुराना कति मान्छे मरे। अब अघि सरसको कुरा हुँदै थियो यो 4 महिनामा कति मरेछन् त भन्दाखेरि हजुरको चाहिँ के अरे 2200 पुलिसकै रिपोर्टमा आत्महत्या गरे, जबकि वर्षमा मर्ने आत्महत्या भन्दा बढी छ। दैनिक रूपमा मैले त्यसलाई अलिकति तथ्याङ्कलाई हेर्दै जाँदा पर डे 500 मान्छे मर्छन् नेपालको कन्टेक्स्टमा होइन। अब त्यही अब इन्डिया चाइनाको हामीले कुरा गऱ्यौँ भने इन्डियामा कति 25,000 मान्छे मर्दा रहेछन्, चाइनामा चाहिँ जनसङ्ख्याको हिसाबले 27,000 मान्छे मर्छन्। अहिले कोरोनाबाट मर्नु त एकजना पनि हुँदैन, किन भन्दा यो जति पनि हामीले गर्ने भनेको मान्छेको मानव जीवनकै लागि हो। तर कुरा के हो भन्दा कोरोनाबाट मरेको केसमा यो कोरोनाको बारेमा हिजो अर्थमन्त्रीले नै बोल्दै हुनुहुन्थ्यो, उहाँले के भन्दै हुनुहुन्थ्यो 50वटा चाहिँ के अरे इन्फेक्सियस रोग अथवा चाहिँ मान्छेलाई चाहिँ लागेर जुन असर गर्ने हिसाबले हेर्ने हो भने सबैभन्दा पुछारमा रहेछ 50वटा रोगमध्ये भनेर उहाँले भन्नुभएको छ। मैले के जोड्न खोजेको भने एउटा यो संसारमा अहिले यो जुन वैशाख चैतमा यो कोरोनाको महामारी हुँदाखेरिको चाहिँ एउटा हामीले हाइपोथेसिस जुनमा कुरा गर्ने र अहिले 6 महिनामा भएका रिसर्चर संसारको कुरा गर्दाखेरि जति हामीले चाहिँ टेस्ट गरेका छन्, जति सङ्ख्यामा सङ्क्रमित भएका छन् होइन, त्यसमध्ये 99% हजुरको सन्चो भएर आउने भनिसकेपछि यो खालको सन्तास जुन बच्चाहरूमा बिहानै बेलुकै जुन मिडियाहरूले देखाइरहनु भएको छ, सरकारी संयन्त्रमा त्यो कुराहरू आइरहेको छ, यो कुरा बन्द गर्नु पर्यो के पहिलो। किन भन्दा अहिले नानी बाबुहरूलाई कस्तो फोबिया भएको छ भने कोरोना भन्ने नाम सुनेछ तपाईँको अस्ति भर्खर तपाईँले सुन्नुभयो होला जनकपुरमा सन्चो भएर गएको 35 वर्षीय केटा होइन क्वारेन्टिन बसेर सबै नेगेटिभ भइसकेपछि घर गएकोलाई घरका मान्छेले दुर्व्यवहार गर्दा अनि छरछिमेकीले दुर्व्यवहार गर्दा पातमा राखेर खान दिए भन्ने सुन्न आइसकेपछि आत्महत्या गरे भनिसकेपछि यो ह्युमिलिएसन यो खालको हजुरको चाहिँ के त एउटा उसको नाममा जुन किसिमको यो चाहिँ ग्लोबल किसिमको टेरर छ, यो टेररको बिचमा त कुराहरू त आयो नि। अहिले 40-45वटा देशहरूले तपाईँको के त भन्दाखेरि यो ठ्याक्कै डब्लुएचओको विरुद्धमा डब्लुएचओले गलत डाइरेक्सन गर्यो, यसले चाहिँ गलत कुरालाई लिडरसिप लियो र यो किसिमको यो महामारी नभइकन यो आतङ्क हो भनिकन 22वटा राष्ट्रले लकडाउनै गरेन। अहिले 45वटा राष्ट्रमा हजुरले हेर्नुभयो भने स्कुललाई पनि खोलेर, किन भन्दा स्कुल भनेको दुईवटा कुरा रहेछ, एउटा त सिकाइकै हिसाबले पनि यसको कम्पन्सेसन हुँदैन, अपाङ्गै बनाउँछ हामीले जेनेरेसनलाई। अर्को के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ स्कुल खोलिसकेपछि सारा खुलेर स्कुल नखोल्दाखेरि नर्मल समाजको राष्ट्रको नर्मल भएको अथवा सामान्यकरणतिर गएको इन्डिकेटर्स भनेको स्कुल खोल्ने पनि हो कि। त्यो भएको हुनाले मलाई के लाग्छ भन्दा भोलि अप्ठ्यारो भयो, सारा मान्छे ढल्न खोजे अथवा भनौँ न सिम्टम त्यस्तो खालको देखियो, स्कुल मात्रै जस्तो अहिले सरकारले जुन भने नि 200 भन्दा बढीलाई गर्ने यस्ता प्रिकसनका बारेमा त छलफल गर्न सकिन्छ नि। तर कुरा के भन्दा जहाँ तपाईँको छोको छैन, केही भएकै छैन, यस्तो खालको सन्तास गरेर जेनेरेसनलाई नै तपाईँको चाहिँ उसमा राख्ने भनेको। र फेरि अर्को कुरा मैले अन्तिममा भन्न खोजेको के हो भने स्कुलको केसमा जसरी अहिले चाहिँ के त भन्दाखेरि यो पार्सियल लकडाउन हुँदाखेरि पनि प्रत्यक्ष सिकाइलाई अगाडि बढाउनुपर्छ भनेर जसरी विभिन्न देशमा प्र्याक्टिसहरू भएका छन् त्यसको बारेमा पनि हाम्रा विज्ञहरूले पनि अध्ययन गर्नु पर्यो। जो सर अहिले स्कुल खोल्न रेडी हुनुहुन्छ, सरकारले इजाजत दियो भने स्कुल खोल्न रेडी हुनुहुन्छ? पुरै छैन, किन भन्दा यसमा 2-3टा कारण छ। एउटा सरकारको कुरा पनि हुनु पर्यो, मेन कुरा त स्थानीय निकायले पनि गर्नु पर्यो होइन, र समग्रमा हाम्रा विद्यालयका व्यवस्थापनहरूले पनि, किन भन्दा यहाँ त सबैको कुरो छ कि। किन भन्दा जुन हवाला दिएर कोरोनाको नाममा हामीले गरेका छौँ यो आफैमा महामारी हो कि महाआतङ्कको यसको चाहिँ फेटालिटी रेट यसको चाहिँ इन्फेक्सियसबाट अहिले नारायण सरलाई मैले के जोड्न खोजेँ यो सबै भएको त आखिर न्युक्लियस समस्या त हजुरको चाहिँ कोभिड-19 को यो जुन किसिमको एडभोकेसी भनौँ अथवा यो जुन ह्यापोक छ होइन यसले गर्दाखेरि भएको नि त। त्यो भएको हुनाले यसमा बोल्दै नबोलिकन शिक्षालाई एड्रेस गर्न सकिन्न। पहिलो कुरा त आएकै फिगरमा हामी जाउँ न त, आएकै फिगरमा पनि तपाईँको स्कुल गोइङ चिल्ड्रेन अहिले 1,80,00,000 भनेको छ, कतिजना छन् त?
होइन, त्यहाँबाट हामी सुरु गरौँ न त। त्यो भन्दाखेरि त के त भन्दाखेरि समग्रमा हामीले हेर्दाखेरि एउटा हामीले बुझेको आम मान्छेलाई अहिले बुझाइएको कुरा एउटा सकारात्मक कुरा पनि त आएको छ। इम्युनिटी नै यस्तो चिज हो कि भाइरससँग लड्ने भनेको अरू कुराभन्दा भित्री हाम्रो चाहिँ इम्युनिटी बलियो भयो भने कुनै पनि भाइरसले हामीलाई केही गर्न सक्दैन भन्ने भइसकेपछि इम्युनिटी बढाउने भनेको बच्चाहरूको चाहिँ जुन स्कुल गोइङ चिल्ड्रेनहरूको इम्युनिटी बलियो भएको कारणले पनि तपाईँको के त भन्दा उनीहरू अहिले 1 करोड 90 लाखको हाराहारी भएको इन्फेक्सियसमा यिनीहरू 0% यिनीहरूको चाहिँ इन्भल्भ अथवा त्यो छैन भन्ने एउटा देखिएको, त्यो पनि त पढिदिनु पऱ्यो। अर्को कुरा, हामीभन्दा त धेरै जान्ने सुन्ने युरोपियन भनेको त स्कुल एजुकेसनको एउटा अन्तिम भनौँ न एउटा लिडिङ कन्ट्रिजहरू हो नि त। नर्वेदेखि फिनल्यान्डदेखि तपाईँको 22वटा राष्ट्रहरूले जुन 1.5 महिनामा स्कुल चलाएर त्यहाँ बच्चाहरूमा हेर्दाखेरि जुन सिम्टम नदेखिसकेपछि त्यसैको बेसमा अमेरिकामा निर्णय गर्ने अन्तर्राष्ट्रिय परिवेश पनि हेरौँ। र मलाई के लाग्छ भन्दा सन्तासको कुरामा बच्चामा जुन बिहान बेलुकादेखि जुन यो विशेष गरेर म त अब यहाँहरूलाई नै दोष दिन्छु, सञ्चार माध्यमले जुन किसिमले यसलाई चाहिँ बढाइ चढाइका साथ तपाईँको अब डेली 500 मान्छे मरिरहेछन्, 2200 मान्छे अस्ति बाढी पीडितमा 100 जनाको हाराहारीमा मान्छे गए होइन। अब यो सबै भएको छ, आँखाको अगाडि भएको छ, जीवन त एउटा पनि जानु भएन। यो एउटा पब्लिक हेल्थको कन्सर्न हो। म आई अन्डरस्ट्यान्ड यो वर्ल्ड वाइड एउटा चाहिँ फिजाइएको छ, हामी पनि असर भएका छौँ। तर फ्याक्ट्समा त हामी जानु पऱ्यो नि। फ्याक्ट्समा जाँदाखेरि तपाईँको जुन अहिले 65 जना मान्छे मरेको केसमा पनि तपाईँको कतिजना हुन् त कोरोनाबाट, र फेरि तपाईँको 21,000 मा 15,000ले बिना दबाई गरेर घर फर्किने हैसियत राख्छन् भनिसकेपछि हामी के साँच्चीकै डराउनु पर्ने, साँच्चीकै त्यस्तो कसियस हुने कुरामा नो डाउट अबाउट इट हामी सिकाउने नि हो। हामी शिक्षक भएको हुनाले सरसँग पछि जोड्यौँला। सरले तथ्याङ्क राखेर हेर्नुभयो यसको प्रभाव कम छ, यसलाई अलिकति ह्याबुक बनाइया छ, अतिरञ्जना गरिया छ भन्ने हिसाबबाट आयो। जो सरहरू विद्यालय खोल्न तयार हुनुहुन्छ भन्ने छ। अब सुप्रभात भण्डारीज्यूसँग म जान चाहन्छु। अहिलेको अवस्थामा विद्यालय खोलेको भए के अभिभावकहरू विद्यार्थीलाई स्कुलमा पठाउन तयार छन् त? त्यस्तो हो। सरकारको विश्वासमा सरकारले निर्णय गर्यो भनेदेखि धेरै हदसम्म अभिभावकहरूले नपठाउने भन्ने कुरा आउँदैन। तर मनोवैज्ञानिक रूपमा जुन फियर साइकोलोजी भन्छ त्यो छ, संसारमा छ, हामी कहाँ पनि छ। हामी स्वास्थ्यको विज्ञ होइनौँ, अभिभावक भएर कुरा गरौँ होइन। र हामीलाई मैले फेरि पनि भन्छु, स्वास्थ्यको प्रोटोकलहरू जे छ उसले नखोल भने भएर नखोलेको, खोल भने भए खोल्ने, अथवा त्यहाँ चाहिँ शिक्षाले अलिक लबिङ गर्न पुगेन होला, छलफल पुगेन होला, स्वास्थ्यको विज्ञहरूले सायद ध्यान पुर्याउनु भएन कि देशैभरि एउटै नियम लागू गर्न मिल्थेन कि होइन, त्यस्तो कुराहरूमा चाहिँ जाने। तर खोल भन्ने बित्तिकै खोल्ने र बन्द गर भने बन्द गर पनि बन्द हुने भयो। तर खोल भन्ने बित्तिकै खोल्ने कुरामा चाहिँ मनोवैज्ञानिक रूपमा नेपाली अभिभावकहरू पूर्ण रूपमा तयार हुनु, त्यो बालबच्चाको हकमा है। मैले अघि दोहोऱ्याएर भनेको छु कि बच्चाहरू चाहिँ कोरोनाको टेस्ट गर्ने किट चाहिँ बन्न हुँदैन होइन। यो कुरामा हामी सबै एकमत हुनुपर्छ। बच्चाहरू भनेको अत्यन्त ठुलो संवेदनशील पनि हुन् र उनीहरूमा चाहिँ चञ्चलता बढी हुन्छ, अधैर्य हुन्छन् बच्चाहरू। अघि मैले भनेको छु नि, त्यसैले युनिभर्सिटी किन बन्द गरेको भनेर सोधेको छु। युनिभर्सिटी चलाउन सकिन्थ्यो, मार्फत चल्न सक्थ्यो, ब्याङ्क चल्न सक्थ्यो, युनिभर्सिटी चल्न सक्थेन। 9 देखि 12सम्म चलाउन सकिन्थ्यो। धेरै मोडेलमा हामी छलफल गर्न सक्थ्यौँ नि। त्यो अभ्यास गर्दै जाँदा हामी त्यसको फिडब्याक लिन सक्थ्यौँ। युरोप अमेरिका, युरोपतिर हेर्नु भने बन्द गरे खोलेको नि छ नि, खुलेर बन्द भएको नि त छ नि। कोरियामा पनि त्यही हो। अहिले खोल्ने यो त आज हामी किन डरायौँ भन्दाखेरि फेरि पनि पुनर्स्मरण ताजगी गराउन चाहन्छु कि यो रोग यस्तो रहेछ कि यो सरुवा सङ्क्रमण बोलीबाट आउने, खोकीबाट आउने, खकारबाट आउने, त यो किसिमको भाइरस चाहिँ हुने भएर पो भएको त। नत्र हामी देशमै बसेर अभ्यास गरेकै हेर्ने हो भने हिजो विद्यालय बन्द त 10 वर्ष जनयुद्धका कारण त कतिचोटि बन्द भयो, कतिचोटि खोल्यो, कतिवटा विद्यालय ध्वस्त भयो, कति ब्यारेक बने, कति बङ्कर बने। वर्षमा 2 महिना 3 महिना त त्यतिखेर डराउनु पर्थेन। किन डराउनु पर्थेन? त्यो सीमित मान्छेमा मात्र रहन्थ्यो। त्यो मासमा चाहिँ त्यो सङ्क्रमण फैलिएर जान सक्दैन, 10 गुणा बढी सङ्क्रमण फैलिन्छ भन्ने कुरा हुन्थेन। त्यो आजको रोग एउटा ह्याबोक क्रिएट भयो। त्यस कारण यो त्यसको बारेमा हामी छुट्टै छलफल गरौँला। म पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो बढी फियर साइकोलोजीले काम गरेको छ, तर्साइएको छ, डराइएको छ। यहाँले एउटा कुरा आज के बताइदिनु पर्यो भने नि, यहाँ अलिकति कस्तो भयो भन्दाखेरिमा अलि पूर्वाग्रह राख्ने होइन, अनि अलिकति इन्डिफरेन्स, उदासीनता देखाउने। जस्तो सरकारले बजेट ल्यायो, मौद्रिक नीति ल्यायो नेपाल राष्ट्र बैङ्कले, यहाँले त विद्यार्थी भनेपछि यी सरकारी स्कुलमा पढ्ने विद्यार्थी हुन्, यी चाहिँ नि निजी विद्यालयमा पढ्ने विद्यार्थी हुन् भनेर किता काट गर्न भएन नि त। सबै नागरिक हुन् नि। कर्ण सर पनि यो देशको नागरिक, हजुर पनि नागरिक, म पनि नागरिक, सबै नागरिक हो नि राज्यका हिसाबले त। प्राइभेट सेक्टरबाट चलेका जति पनि स्कुलहरू छन्, 5 महिनासम्म विद्यालयमा प्रवेश नगर्दाखेरिमा निजी स्रोतबाट चल्ने विद्यालयहरूलाई सरकारले त
केही न केही सम्बोधन गर्नु पर्थ्यो भन्ने त अभिभावकको पनि मतैक्यता होला नि त। जस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो अघि, वास्तवमा एजुकेसन भनेको खर्च हो है। शिक्षा भनेको खर्च, लगानी जे भन्नुहोस्, एउटा विद्यार्थीलाई कति खर्च गर्ने, कति लगानी गर्ने, उसको लागत खर्च कति लाग्छ भन्ने हुन्छ। निजीमा अभिभावकले सिधै गएर तिर्दिने एउटा कुरा हुन्छ, सरकारीमा भयो भने ट्याक्स मार्फत तिर्देर सरकारले देशको राजस्व, कुल राजस्वबाट प्रति विद्यार्थी लागत दर भनेर छुट्याइदिने हो। एजुकेसन शिक्षा चाहिँ हाम्रो संविधान प्रदत्त अधिकार पनि, मौलिक अधिकार पनि भएको र यसलाई चाहिँ निःशुल्क र अनिवार्य शिक्षा भनेको अवस्था एकातिर छ, अर्कोतिर सामुदायिक विद्यालयमै पैसा उठाएको अवस्था पनि छ। 5 महिनाको यो पेन्डेमिक वा महामारीको बिचमा तपाईँले भन्नुभएको कुरा मेरो विमति राख्नु पर्दैन। हामी नागरिक हौँ, देशको नागरिक भएर सोच्ने हो भने हाम्रो अभिभावक सरकार हो र सरकारले सबैलाई संसारको प्र्याक्टिस फेरि कुरा गर्ने हो भने अप्ठ्यारोमा परेको बेला सफ्ट लोन दिने, हेरिदिने, सघाइ दिने, के गर्न सकिन्थ्यो। त्यहाँ बाँच्नुपर्ने कुरा छ नि, त्यहाँका शिक्षकहरूलाई उ गर्ने होइन, नाफा दिने कुरा होइन, तर बाँच्ने र बचाउने कुरामा जानुपर्थ्यो, जानुपर्छ, जानुहुन्छ। सक्ने अभिभावकले कसरी दान गर्ने हुन्छ भने दान कन्ट्रिब्युसन गरि पनि रहनु भएको छ, अहिले पनि गर्नु भएको छ, केही सीमितले। कतिको त अब रोजीरोटी नै खोजिएको छ नि होइन, रोजीरोटी नै खोजेको गर्न सक्नुहुन्न। त्यो अवस्थामा हाम्रो अभिभावकीय चाहिँ सरकारले चाहिँ यो बेलामा कुनै तरिकाबाट बाँच्ने बचाउने कुरामा लानु पर्थ्यो, जानु पर्थ्यो। मलाई लाग्छ मौद्रिक नीतिको बारेमा मेरो त्यति ज्ञान छैन, के ल्यायो उहाँले भन्नु होला होइन, त्यसले कति कम्प्लिमेन्ट गर्न सक्यो वा सकेन, तर केही न केही हदसम्म सहयोग चाहिँ गरिदिनु पर्थ्यो। त्यस्ता किसिमका प्याकेज कुराहरू आउनु पर्थ्यो, त्यो मात्रै पनि पर्थ्यो। अब यो प्राइभेट सेक्टर हाम्रो ठटक्कै हुन्न भन्ने कुरा पनि होइन कि। अहिले तपाईँ म यहाँ आइरहँदा म हेर्थेँ 70 लाख चाहन्छन् विद्यार्थी हुनुहुन्छ 1 देखि 12 सम्म। गत वर्ष यो 72 लाख चाहन्छु थियो, मैले भने होइन। अर्थमन्त्रीको बजेट भाषणको तपाईँको त्यो हेर्नुभयो, आर्थिक सर्वेक्षण हेर्नुभयो नि तपाईँ, त्यसबाटै पाउनुहुन्छ। र म त्यही हेर्दै थिएँ, त्यसैमा पनि र अहिले महालेखाको अडिटको पनि म पढेर आउँदै थिएँ होइन। त्यसबाट के भन्छ भने अहिले इन्डियामा तपाईँको झन्डै 11,000 विद्यार्थीहरू 10 देखि 12 सम्म पढेर समकक्षता इक्विभ्यालेन्ट लिन आएको यस वर्ष देखिएको कुराहरू देखियो। अनि समकक्षताकै कुरा गरिरहँदाखेरि कुनै फ्याकल्टी, 3टा फ्याकल्टीको विषयमा तपाईँको यो फरेस्ट्री, इन्जिनियरिङ र मेडिसिनको, फार्मेसीमा पढ्न जाने स्नातक तहको बच्चाहरू, विद्यार्थीहरूको लागि लागत खर्चको हिसाबले हेर्ने हो भने त्यहाँ लगभग 10,500 विद्यार्थी जानुभएको रहेछ देखिन्छ अहिले तथ्याङ्क। त्यो 3टा फ्याकल्टीको मात्र भन्दैछु है, त्यसको लागि झन्डै 11 अर्ब पैसा गएछ, सरकारी तथ्याङ्क नै भन्छ। क्यापिटल फ्लाइको कुराहरू, पुँजी पलायनका कुराहरू, थुप्रै कुराहरू छन्। तर शिक्षा समग्रतामा हामीले हेर्नुपर्छ। शिक्षा चाहिँ जीवन पनि हो, शिक्षा नैसर्गिक अधिकार हो, शिक्षा पद्धतिमा जानुपर्छ, शिक्षा ज्ञान र रूपान्तरण हो र शिक्षा नैसर्गिक आवश्यकता हो। यसलाई स्टेटले चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा हुन्छ। र महामारीको कुरामा एउटा म कसैलाई ब्लेम गरिरहेको छैन, सार्वजनिक विद्यालय चाहिँ आकर्षित भएनन्। एसइजीको रिजल्ट हेर्नुभयो भनेदेखि 75-25 देखिन्छ आकर्षणको कुराहरू। 75% विद्यार्थीहरूको त्यहाँको रिजल्टलाई, स्ट्रेन्थलाई हेर्ने हो भने, तपाईँको जिपिएको आधारमा हेर्ने हो भने 75% स्ट्रेन्थ उहाँहरूको उसमा देखिन्छ। A+ जिपिएको आधारमा हेर्ने हो, निजी देखिन्छ भने सार्वजनिक विद्यालय कमजोर देखिन्छ। र त्यो सार्वजनिक विद्यालय कमजोर छ भनेर अहिले भर्खर म पढेर आउँदै थिएँ, यो महालेखा परीक्षकको 2076 को प्रतिवेदनले भन्छ, सरकारी तथ्याङ्कले भने, मैले भने होइन। त्यस कारण हामी सबै मिलेर जाने र सार्वजनिक विद्यालयहरू राम्रा पनि छन्, तर सबै म्यासिभ रूपमा हुनुपर्ने नभएको कारणले परिणामतः धेरै मान्छेको आकर्षण निजी विद्यालयमा हो। तपाईँको महामारीमा के जोड्यो भने सार्वजनिक विद्यालयको विद्यार्थीहरू स्कुल नखोलेको हुनाले गएनन्, अथवा त्यहाँ नपढाए पनि शिक्षकहरूले तल भत्ता त पाउनुभयो होइन, पाउनु पनि पर्यो। त्यो स्थायी हुनुहुन्छ, त्यो स्थायी प्रकृतिको हुन्छ, राज्यले जिम्मा लिएको छ। अर्कोतिर राज्यले जिम्मा लिएको छैन, निजी स्रोतबाट पढाउनु पर्ने थियो र निजी स्रोतका सञ्चालक उहाँहरूले बेहोर्नु पर्यो। हामी एउटा थट ल्याउन सक्छौँ, जसरी पनि बिहोर्नु पर्नुपर्छ। तपाईँ निचरेर बिहोर्नुहोस्, तपाईँ जेसुकै गरेर बिहोर्नुहोस् भने एउटा थट आउला, एकदम के भन्छ त्यसलाई, एक्सट्रिम थट आउन सक्ला। अर्को थट एउटा यस्तो आउँछ, होइन यो महामारी हो, संसारमा भएको, हामी मिलाउँ न, मिलेर जाउँ, सक्नेले गरिदिउँ न, नसक्ने सरकारले पनि जे सक्नुहुन्छ गरिदिनुहोस् न, किन हामी बाँच्नु छ, बचाउनु छ, हामी सबै मिलाउँ न, किन हामी यही देशका नागरिक पनि हौँ। हामी एकले अर्कालाई कडा गाली गरेर गर्ने अवस्था पनि हो। निजी विद्यालयहरू व्यवस्थित छैनन्, पारदर्शी छैनन्, कतिपय विद्यालयहरूले खराब गर्नुभएको छ विगतमा भन्ने कुरोको आएको छ, आरोप आएको छ। तर त्यो सबै रेगुलेट गर्ने काम त सरकारको हो नि। सरकारले राम्रो नगर्दा कारणले उहाँहरूले गाली पनि पाउनुभयो। अब सरकारले फेरि उहाँहरूलाई राम्रो गरेकोलाई प्रशंसा गरिदिएर तपाईँको के भन्छ पुरस्कार नदिएको कारणले ताली पनि बजेन। ताली र गालीको बिचमा चाहिँ
हामीले एउटा नीतिगत रूपबाट ल्याउनु पर्ने कुरा नभएको परिणाम त यी आएका ईर्ष्याहरू कुण्ठाहरू चाहिँ कहिलेकाहीँ प्रहारको विषयमा नि आउन सक्छन्। त अहिले त्यो सबै कुरा गर्ने विषय होइन, हामी व्यवस्थित जाउँ। तर निजी विद्यालयहरूलाई पनि तपाईँको प्रश्नमा केन्द्रित हुँदा सरकारले केही न केही हेरिदिनु पर्ने, कसरी त गरिदिनु पर्ने, बन्द गरेर भन्नु पऱ्यो। हामी बन्द गरेर भन्न सक्दैनौँ, सक्दैनौँ। र त्यो डेमोक्रेटिक हाम्रो एउटा के भन्छ यो हाम्रो कन्स्टिट्युसनले पनि दिँदैन त्यो कुरा। तर महामारीमा त जोगिने कुरामा त हामी जानु पऱ्यो नि। अब गर्नुपर्छ। म यहाँसँग आएँ, अब यहाँहरूले सुरुमा निकै तामझाम गर्नुभयो, किनभने यति लामो यो कोभिड-19 को प्रभावको आकलन गरिएन। यहाँहरू गुरुहरू होइन, पथ प्रदर्शकहरूलाई पनि बाटो देखाउने मान्छेहरू, यहाँहरू नै निकै अलमलमा परेको देखियो। अनलाइन क्लासेस पनि केही बेर निकै चुरीफुरी गरियो, पछि बन्द गरियो। अनि यहाँहरूलाई सरकारले पनि एकदम उदासीन भयो, सरकार पनि। त्यो सबैले अघि अभिभावकको प्रतिनिधिको रूपमा सुप्रभात भण्डारीज्यूले पनि भन्नुभयो। अब के गरिरहनु भएको छ तपाईँहरूका सङ्गठनहरू? अब के गर्दैछन् त? अब कोभिड-19 त अब यसको प्रभाव त बढ्ने भयो, विद्यालय खुल्ने अवस्था देखिँदैन। एउटालाई दुईटा पाटोमा हेर्नुपर्छ। एउटा कुरा त अहिले हाम्रा साथीहरूबाट पनि जे जति पनि अब कुरा आएको छ, प्रभाव हामी 3 करोड जनता होइन कि 7 अरब 70 करोड जनसङ्ख्यामा पर्यो। अब त्यसबाट हामी विमुख हुन सकेनौँ। र डेफिनेटली अहिले हेर्नुहुन्छ भने पेसा व्यवसायीको हिसाबले हेर्नुहुन्छ भने जस्तो पर्यटनको क्षेत्रमा पर्यटन बढ्छ भन्यो, कतिपय पर्यटन व्यवसायीहरूले हौसिएर इन्भेस्टमेन्ट बढाउनु भएको छ, गर्नुभएको छ। तर तपाईँको भोलि नर्मल भयो भने पनि पर्यटन कसरी जान्छ भन्दा हामी सामान्य आकलन गर्न सक्छौँ। मान्छे पैसा भएका मान्छे पनि घुम्ने खर्च गर्ने कुरामा केही समय लाग्ला। अनि त्यो भन्दाखेरि त मिटर चढेको चढेछ ब्याज। अनि उहाँहरूको अवस्था कस्तो होला? हामीले कसरी पनि हेर्नुपर्छ भने हाम्रा सञ्चालकहरूले पनि हाम्रो निजी क्षेत्रमा लागेकाहरूले पनि कसरी हेर्नुपर्छ भने कतिपय कुरा हामीलाई बचाउने एउटा आशा र ऊ पनि त हो नि त मान्छेको चाहिँ पोजिटिभिटी के हो भने कम्तीमा हामीले सरकारले जे गरे पनि सुरुकै दिनदेखि लकडाउनकै बेलादेखि बच्चाहरूलाई सिकाइसँग जोड्नुपर्छ भनेर सक्ने स्कुलहरूले अनलाइनको कार्यक्रमहरू गर्नु भनेको के हो त भन्दा त्यो एउटा पेसा व्यवसायको एउटा धर्म पनि के हुन्छ भने पैसो भने सेकेन्डरी हो कि प्राइमेरीली तपाईँले आफूले सर्भिस त दिनु पाउनु भएको छ नि। एउटा सर्भिस प्रोभाइडरको हिसाबले आई फिल प्राउड कि कम्तीमा यस्तो अवस्थामा पनि त्यो जोड्न खोजिएको छ, गरिएको छ, प्रयास गरियो भन्ने कुराले कम्तीमा आफ्नो अब क्लाइन्ट त नभन्नुहोस् होइन, आफ्नो विद्यार्थीहरूको सिकाइलाई निरन्तरता गर्ने काम गर्नु भनेको कम्तीमा होटल व्यवसाय हेर्नुहोस् त, अरू हेर्नुहोस् त, उहाँहरू त एकदम डिट्याच हुनुहुन्छ त। त्यो हेर्दाखेरि एक स्टेप हामी सक्यौँ गऱ्यौँ भन्ने एउटा मेरो जवाब हो कि हाम्रै सञ्चालकहरू मध्येबाट सक्यौँ गऱ्यौँ यसै पनि नभनौँ। किन भन्दा कम्तीमा हामीले त्यो गरेका छौँ, प्यारेन्ट्सहरूले सेवासी पनि दिनुभएको छ, बुझ्नेले यसलाई गर्नुभएको छ, राम्रो गर्नुपर्छ भन्ने छ। सरले भने जस्तो त्यो भन्दै गर्दा पनि निजी विद्यालयका विशेष गरेर ग्रामीण क्षेत्रमा चल्ने होइन इन्टरनेटदेखि लिएर सबै सुविधामा भएकाहरूलाई धेरै गाह्रो छ। इन्टरनेट अझै पनि हामीले भनेको 100% त भएको छैन। तर के हो भन्दा तै पनि हामी इन्ट्याक्टमा छौँ, त्यसले गर्दा पनि एउटा पाटो पोजिटिभ छ मैले भन्न खोजेको हो। अर्को कुरा अहिले के त भन्दा बिचमा जस्तो अनलाइनकै कुरामा अब हामी जस्तो पेसा व्यवसायीहरूको आन्दोलनको बारेमा अब मिडियामा म बोल्दाखेरि मलाई के लाग्छ भन्दा मिडियामा आएर बोलेका हुँदा तर के भन्दा अब आन्दोलन गर्ने कुरामा हाम्रो अब वर्ग कस्तो पर्यो भन्दा अब शिक्षित पनि हो, लगानी गर्ने हिसाबले लगानीकर्ता पनि हो है। अब अलिकता म अब एकदमै आफूलाई एडमिटै गर्छु, अलिक सेल्फ सेन्ट्रिक अप्रोचहरू पनि छ क्या हाम्रो साथीहरूको। हामीले अनलाइनलाई एउटा चाहिँ सरकारबाट हामी एकदमै हातमुख थुनेर खाऊ भनिसकेपछि त हामीले कसरी खाने भन्न खोजे हो नि त। त्यो भन्ने खोज्दाखेरि कम्तीमा यसका स्टेक होल्डर प्यारेन्ट्स टिचर्स विद्यार्थीहरूलाई यो हाम्रो मुभ हो है भन्ने कुरा हामीले कहाँ गऱ्यौँ त? आफ्नो स्कुलमा आउँदा के गऱ्यौँ त? फेरि स्कुलको नियमित क्रियाकलापहरू अब भ्याकेसन भन्यौँ के भन्यौँ होइन, स्कुल त चलायौँ। अनि त्यो गरिसकेपछि त आन्दोलन कसरी हुन्छ त? आन्दोलन त भएन नि त। मेरो तर्क अब के भन्दा थोरै मैले यहाँलाई इन्टरप्ट गरेर अभिभावकको प्रतिनिधिलाई साक्षी राखेर, किनभने सुप्रभात भण्डारी भनेको दशकौँबाट अभिभावक सङ्घ बनाएर अगाडि बढिराख्नु भएको छ। यहाँहरूले सार्वजनिक मिडियामा पनि धेरै कुराकानी गर्नुभएको छ। अहिले यहाँहरूलाई आरोप के छ भने यहाँहरू नाफामुखी संस्था कमाउनु भएको छ, प्रोफिटमा छ संस्था भने त्यो प्रोफिट अहिले लगानी गर्नु न भन्ने सबै सरकारको अभिभावकको कुरा त्यो है सर। अनि अर्को कुरा के छ भन्दाखेरिमा 4-5 महिना पनि धान्न नसक्ने तपाईँहरू के सञ्चालक त? यो प्रश्नको उत्तर त दिनु पर्यो। यसमा भेरिएसन छ। अब कुनै स्कुलले अब त्यो चाहिँ न्यून सङ्ख्यामा छ, उहाँहरूले लगभग यो के अरे असारसम्मको पनि तलब होइन प्रतिशतको हिसाबले होइन उहाँहरूले चाहिँ वितरण गरेको पनि अवस्था छ।
अब चैतमा जुन परिस्थितिमा हामीले अन्तिम परीक्षा गऱ्यौँ र प्यारेन्ट्सहरूको पनि अप्ठ्यारो के भइदियो भने 5 गते सकिने भनिसकेपछि त तलब पाउनुपर्ने कमाइ गर्नुपर्नेहरूले त के अरे तपाईँको अर्को महिनाको 10-15 गतेसम्म भएपछि फिस बुझाउनुहुन्थ्यो। उहाँहरूले त्यो लगभग अन्तिम परीक्षामा सालभरिको खर्चहरू पनि 3-4 महिनाको बुझाउनु पर्नेमा पनि धेरै तपाईँको चाहिँ कलेक्सन हुन नसकिसकेपछि पुरानो स्यालेरी पनि बाँकी थियो र यो बिचमा त भइ नै हाल्यो, 4 महिनाको फेरि थपिएर आयो। त्यो भइसकेपछि स्कुलहरूले त्यसरी चाहिँ एकदमै 100% होइन दिएको अवस्था छैन। अब कतिलाई गएकै सालको पनि धौधौ भएको अवस्था छ, कतिले पर्सेन्टेजमा दिएका छन्, कतिले जस्तो ब्याङ्किङ कारोबार गरेकाहरूले आफ्नो किसिमले ब्याङ्कसँग मिलाएर अहिले ब्याङ्क पनि लिबरल भएको छ, लिक्विडिटी बढेको अवस्था छ, उहाँहरूले इन्ट्रेस्ट रेट पनि घटाएर होइन केही रकम उहाँहरूले चाहिँ दिँदाखेरि आफ्नो व्यवहारहरू चलाउँदै गएको अवस्था छ। अब म कहाँ जोड्न चाहन्छु भने यो स्कुलहरूको मात्रै होइन कि तपाईँले त्यतिखेर चैत वैशाखमा जब लकडाउन सुरु भयो त्यतिखेरको सामाजिक सञ्जालमा हेर्नुभयो भने मान्छेहरूले पोस्ट गर्थे कि सँगै बस्ने, परिवार बस्ने, राम्रो खानपिन बनाउने, त्यसको चाहिँ राम्रो परिकारको फोटो राख्ने, अनि तपाईँको चाहिँ 2-4 बोरा चामलहरू किनेर चाहिँ राहत बाँडे भनेर त्यसको पोस्ट गर्ने। तर पछिल्लो चरणमा तपाईँको जब तपाईँको असार साउन आइसकेपछि ती बन्द भएका छन् अहिले पोस्ट। अब अर्को अर्थमन्त्रीले भनौँ न यत्रो चाहिँ तपाईँको के अरे पेन्डामिकको कुरा गर्ने सरकारले होइन, सारा टेरोराइज भयो, संसार लकडाउनै गर्ने, मुखथान सब थुन, घरबाट बाहिर निस्कन पाउनु, सब गरौँ भन्ने सरकारले अनि के गर्यो त भन्दा आर्थिक वर्षको कुरा गर्दा पैसाको राष्ट्रिय ढुकुटी पनि त उनीहरूको सक्यो नि त। सकिसकेपछि के त भन्दाखेरि अनपपुलर साह्रै अप्रिय कुरा होइन, ट्याक्सको कुरा पनि गर्नुभयो होइन, ट्याक्स तिर्नुपर्छ दुनियाँ, त्यसको के अरे त्यसको चाहिँ के भन्दाखेरि ट्याक्स तिर्ने ऊहरू पनि त बनाएर तालिका बनाएर उहाँहरूले प्रस्तुत भइसकेपछि त राज्यको एउटा ढुकुटी पनि त सकिएको अवस्था देखियो। भनिसकेपछि उहाँहरूले के भन्दा एउटा कुरा त राज्यको ढुकुटी पनि सकिएको, मैयौँ भन्नेहरूको पनि साउन्ड पुग्दाखेरि ती पोस्टहरू ती खर्चका कुराहरू घटेको होइन। र त्यो किसिमले अवश्य पनि यो क्षेत्रमा पनि त्यो भएको छ होइन। यो क्षेत्र त झन् तपाईँको चैतमा नियमित रूपमा जुन गर्नुपर्ने कलेक्सन र खर्च गर्नुपर्ने सालभरिको कुरालाई बक्यौताहरू गर्ने, टोटल कलेक्सनहरू पनि गर्ने कुरामा लगभग हुन नसकेको अवस्थामा 5 गतेदेखि हामी बन्द गर्नुपर्ने हाम्रो बाध्यता भयो होइन। त्यो 5 गतेसम्म एक्जाम पनि हुन नसकेको 2 नम्बर प्रदेशमा त झन् त्यो छ। अब यो अवस्थामा मेरो तर्क कहाँनिर जोड्न खोजिरहेको छु भने यो उहाँले जुन एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी भन्छ नि, सरकारले यतिको तपाईँको आफ्नो ढुकुटी सकिएर ढुकुटीमा भर्नको लागि ल हाम्रो पनि यत्र संरचना छन्, तलब पाउनुपर्छ, बच्नुपर्छ होइन, संरचना सरकारी संरचना ठुलो छ भनेर भन्न सक्ने सरकारले यत्रो तपाईँको चाहिँ के अरे 2 लाखभन्दा बढी रोजगार दिएको छ, त्यसमा पनि 70% त महिलाहरूको किन भन्दा त्यो एड्रेस गर्नु भनेको त के हो त भन्दाखेरि राज्यकै एउटा चाहिँ के त पोलिसीमा अहिले आएकै तपाईँको चाहिँ के अरे तपाईँको के भन्छ सरकारको नीति तथा कार्यक्रम अनुसार त रोजगारी बढाउने होइन, सारा कति लाखसम्मको टार्गेट गरे ठाउँमा 2 लाख अलरेडी तपाईँको इम्प्लोइड छन् भनिसकेपछि त यो अवस्थामा गर्न नसक्नु, एउटा के अरे अभिभावकत्वको एउटा शून्यता आउनु भनेको यो राज्य सरकारमा जाने भनेको व्यापारै गर्ने हो। अनि व्यापारको कुरा हामी गर्छौँ कि कमाउने नै हो, इलेक्सनमा हामी जति खर्च गरेका छौँ उठाउने नै हो। अहिले भन्नुहोस् न त पेन्डामिकको नाममा किन यस्तो भएको छ त भन्दा मलाई सोध्नुहुन्छ भने मैले त 12-13वटा आर्टिकलै तपाईँको सार्वजनिक रूपमा लेखेरै प्रस्तुत भएको छु। सुरुमै तपाईँको मिडियाहरूमा प्रतिष्ठित मिडियामा 10 अरबको खर्चको बारेमा कुरा उठ्यो, संसदमा भएको छ, त्यो कहाँ पुगेको छ, अख्तियारको कुन पाइलमा छ, जबकि तपाईँको डोनेसनमा आएको रकम किन भन्दा यहाँ किन यसरी टेरोराइज गरिएको छ भन्दा त किन मिडियामा यो कुराहरू बच्छन् होइन। नभएको कुरामा तपाईँको 15,000 मान्छे सन्चो भएर घर फर्केको कुरा चर्चै हुँदैन, 20,000 आज 2 जना मात्र इन्फेक्सियस भएपछि पुर्को उठेर 10 चोटि हामीले चाहिँ कुरा गर्छौँ भनिसकेपछि यो के कुरा ड्राइभिङ फोर्स के हो त। अहिलेसम्म तपाईँको स्वास्थ्य क्षेत्रमा 30 अरब जतिको हाराहारीमा चाहिँ खर्च भइसक्यो भनिसकेपछि त मलाई के लाग्छ भन्दाखेरि काहीँ न काहीँ यो चाहिँ के त भन्दा राजनीतिक जुन एउटा चाहिँ उच्च कोटिको समाजसेवा हामीले भनेका थियौँ र जुन कुराले सारा समग्र समाजका तह तबकालाई ड्राइभ गर्ने हो, त्यो राजनीति नै के भयो त भन्दाखेरि जुन किसिमको चाहिँ पैसामा अथवा व्यापारमा गएर सबैभन्दा ठुलो व्यापार त अहिले के भयो त राजनीति भयो होइन। यो हिसाबले हेर्दाखेरि हामी त कम्पनी एक्ट अनुसार अब सरकारले बनाएको नियम अनुसार ट्याक्स तिर्नुपर्छ र एउटा चाहिँ के त भन्दा सामाजिक भावले हामी अब भनौँ न 99% टिचिङ प्रोफेसन लागेका हुनाले यो त एउटा पब्लिक एउटा हामीले शिक्षा दिने कुरा हो, शिक्षा दिए बापत हामीले रिटर्न अपेक्षा गरेको हो र त्यसको लागि हामीले चाहिँ राज्यलाई बुझाउनु पर्ने करदेखि लिएर सामाजिक दायित्व पुरा गरेर एउटा चाहिँ थायी प्रकृतिको हामी काम गरौँ भनेर लागेकोले हामीले व्यापारको नाममा हामीलाई चाहिँ त्यो गरियो भनिसकेपछि त यहाँ के त भन्दाखेरि एउटा के त भन्दा अहिले हामीले समग्रमा एउटा चाहिँ भन्छ नि हजुरको चाहिँ एउटा विवेक प्रयोग गरेर
के हो त मुलुकको लागि निकास र असल अभ्यास भने के हो त्यसको बारेमा हामीले बहस गरेर जान जरुरी छ। र यसलाई जुन अहिले हामीले चाहिँ जुन किसिमको ह्याफोक एउटा हामीले क्रिएट गरेका छौँ त्योभन्दा यथार्थमा गएर हामीले निर्णय गऱ्यौँ भने सम्भवतः अहिले विश्वमा 40-45वटा राष्ट्रहरूले जुन गरे लकडाउनको बारेमा, WHO को बारेमा, यो पेन्डेमिकको बारेमा जे गरेका छन् नि, जसरी स्कुललाई चलायमान बनाएका छन्, इकोनोमीलाई चलायमान बनाएका छन्, त्यसरी हामीले गर्न सक्ने प्रशस्त आधारहरू छन्। त्यसमा हामीले बहस गरौँ भन्छु म। सुप्रभात भण्डारीज्यूसँग म जाँदाखेरिमा जस्तो यो निजी विद्यालयहरूको सन्दर्भमा थोरै मिसइन्टरप्रिटेसन के भयो भने यो स्कुलहरू राज्यले दिएको प्रावधान मापदण्डभित्र रहेर 1, 2, 3, 4 जति पनि प्रक्रिया पुर्याउनु पर्ने हो त्यो प्रक्रिया पुर्याएर नेपाली नागरिकहरूले चलाएका स्कुलहरू हुन् यो नम्बर 1। अनि नम्बर 2 मा कक्षा 10 सम्म त सरकारले निःशुल्क पढाइदिने भनेको छ। त्यो अभिभावकहरू निःशुल्क सरकारी स्कुलमा सामुदायिक स्कुलमा भर्ना गर्न सक्छन्। निजी विद्यालयले कार्यक्रम पस्केका आधारमा त्यो एट्र्याक्सनमा उनीहरूले स्वेच्छाले अभिभावकहरूले चलाएको स्कुल हो अदृश्य रूपमा यो निजी विद्यालयहरू भने निजी विद्यालयलाई यति विधि चाहिँ प्रहार गरिनुपर्ने आवश्यकता के छ यहाँलाई कस्तो लाग्छ? मलाई अब निजी विद्यालय कसले प्रहार गर्यो होइन मलाई लाग्छ त्यो भने चाहिँ अभिभावकको विश्वास हो। हेर्नुहोस् अभिभावकको मन जितेको हो। सार्वजनिक विद्यालयमा अहिले पनि थुप्रो विद्यार्थीहरू हुनुहुन्छ, झन्डै 70% जति भन्दा बढी विद्यार्थीहरू सार्वजनिक विद्यालयमा पढ्नुहुन्छ। 30% लगभग 29-30% अथवा 31% भन्नुहोस्। 12 सम्म जाने कि 10 सम्म जाने भन्दा सङ्ख्यामा थोरै फरक आउँछ। यो चाहिँ प्रति वर्ष तपाईँले विद्यार्थीको सङ्ख्या हेर्नु हो भने निजी विद्यालयमा बढेको र सार्वजनिक विद्यालयमा कम भएको देखिन्छ। म त्यसलाई मात्र आधार मानेर हेरेँ। एउटा सामान्य नागरिक सबै सामान्य मान्छेले अर्थ लगाउन सक्ने आकर्षण एकातिर छ, एकातिर विकर्षण छ अथवा आकर्षण घट्दै गएको छ। यो हाम्रो लागि राम्रो सङ्केत होइन, किनभने धेरै ठुलो सङ्ख्यामा भएका विद्यार्थीहरू पढ्ने ठाउँ कमजोर भयो भने भोलि मुलुक कमजोर हुन्छ। हामी त्यही भनिरहेको छौँ सधैँ। तर सबैलाई स्वस्थ प्रतिस्पर्धाको अवसर दिनु पर्यो। प्रतिस्पर्धाको अवसर प्रत्येक बालबालिकाले शिक्षाको अवसर प्राप्त गर्नु पर्यो। त्यो फिलोसफीमा चाहिँ हामी जानुपर्छ भन्नेमा चिन्तित हामी छौँ। अभिभावकहरू हुनुहुन्छ, आम रूपमा तपाईँ हामी सबै छौँ, समाज छ र म अभिभावक महासङ्घको अध्यक्षको नाताले पनि हामी अथवा विगतदेखि अभिभावक सङ्घहरूको हिसाबबाट पनि हामी उठाउँदै आएको कुराहरू हो। त्यस कारणले त्यहाँ भएका केही कमजोरीहरू जस्तो अब सार्वजनिक विद्यालयले पनि राम्रा पनि गरेका छन् तर धेरै मान्छेलाई आकर्षण दिन नसकेको हुनाले सहर बजारमा हेर्नु भने कतिपय सार्वजनिक विद्यालय भन्दाखेरि चित्त दुखाउनु होला। सार्वजनिक विद्यालयमा पढाउनु भएका हेड सर र हेड सरहरूले पनि आफ्नो छोरछोरी निजी यहाँ पढाउनुहुन्छ। कुरा बुझ्नुभयो कि हामी यसरी हेरौँ। अब यसमा धेरै व्याख्या गर्नु परेन। यो सूत्रात्मक रूपमा कुरा गरिसकेपछि यो साङ्केतिक कुराहरू हो। यसबाट हामी अर्थ लगाउन सक्छौँ र बुझ्छौँ हामी। त्यहाँले मान्छेको के रहेछ अभिभावक भनेको जीवन भनेको बच्चा रहेछ। किन पुस्तालाई राम्रो होस् भन्ने चाहनु हुँदो रहेछ अभिभावकहरूले। मैले देखेको चाहिँ त्यो राम्रो के त भन्दा शिक्षा नै जीवन परिवर्तनको वाहक रहेछ। हिजो मैले पढिनँ होला अभिभावकले भन्ने कुरा, अथवा हाम्रो परिवारमा हामी कसैले राम्रो पढेनौँ होला अथवा उच्च शिक्षा राम्रो पाएनौँ होला, मेरो छोराछोरीले त राम्रो पढ्नु पऱ्यो है, राम्रो शिक्षा पाउनु पऱ्यो, भोलि असल नागरिक बन्नु पऱ्यो, त्यो एउटा ठुलो मान्छे बन्नु पर्छ। त्यो भन्ने चाहिँ शिक्षा रहेछ। त्यो शिक्षा चाहिँ स्कुलले दिँदो रहेछ भन्ने कन्सेप्ट चाहिँ अभिभावक परेको छ। त्यो राम्रो भएदेखि ठिक छ बुढानी कण्ठा पढाउनु लान्छ। मैले नाम बुढानी कण्ठा लिएँ एकछिनलाई, गण्डकी बोर्डिङको होला सरकारबाट फन्डेड स्कुलहरू थुप्रै छन्। थुप्रै सरकारी विद्यालयहरू पनि यति छन् कि आकर्षित 4-5 हजार विद्यार्थी भएका विद्यालय पनि छन् यो देशमा। बुटवलमा चाहे तपाईँको तनहुँमा जानुभयो भने, सुर्खेतमा जानुभयो भने, काठमाडौँका 5-7 वटा विद्यालय नामै चलेका प्रतिष्ठित थुप्रै विद्यालयहरू छन्। म त्यो किन भन्ने भए त्यही मात्र किन भयो त? 35,000 विद्यालय छन् नेपालमा। 29,000 चाहिँ तपाईँको सार्वजनिक विद्यालय छन्, 6,000 के अरे चाहिँ विद्यालयहरू उहाँहरूको विद्यालय भन्ने बेला 10,000 भन्नुहुन्छ उहाँहरू। सरकारी डाटाको कुरा भन्दैछु अपरेसनमा एक्ज्याक्टली है। त्यो भएको हुनाले आकर्षण विद्यार्थीको सङ्ख्यात्मक दिनाजन वृद्धि निजीमा देखिन्छ। एसईको रिजल्टलाई आकलन गरेर हेर्ने हो भने सरकारकै तथ्याङ्कले भन्छ अलि जिपिएको आधारमा बलियो राम्रो देखेको उतातिर देखिन्छ, यता कमजोर देखिन्छ। कमजोर भनेर सबै कमजोर होइन, थोरै हुनुपर्ने मात्रामा ठुलो सङ्ख्या 70% विद्यार्थी पढ्ने ठाउँको विद्यालय कमजोर भयो भने कमजोर हुन्छ भने हो। त्यस कारणले त्यहाँ उहाँहरूको माध्यममा मात्र चाहिँ सरकारले उता तिर्दिएको छ। सरकारले पढाइदिएको अथवा सरकारी फन्डेड स्कुलहरू सामुदायिक विद्यालयमा शुल्क लिएर पढाइएको छ, त्यहाँ विरोध हुँदैन। म अभिभावक पनि हो, म आफैलाई पनि समीक्षा गर्नु जरुरी छ भन्ने ठान्छु म, बुझ्नु भएन? र म उहाँहरूले उठाएको ठाउँमा अथवा हामी भन्छौँ कि उठाउनु ठिक भएन, उहाँहरू पनि किन उठाउनु ठिक भएन भनिरहेको छौँ भने कुन हकमा भने
जसले राम्रोसँग विधिसम्मत ढङ्गले चलाउनु भएको छ ठिक छ, गो हेड जानुहोस्। जो विधिसम्मत चल्नुहुन्न, जो आफू खुसी स्वेच्छाचारी ढङ्गले शुल्क लिनुहुन्छ, अभिभावकलाई शोषण गर्नुहुन्छ, हाम्रो भाषाको भन्ने अभिभावक शोषित हुनुहुन्छ, उत्पीडित हुनुहुन्छ र अभिभावकलाई झुक्क्याउनुहुन्छ, सबै विद्यालयले गर्नुभएको छैन। आकर्षण छ, त्यहाँ पढाउनलाई सोर्स पनि लाउनुपर्छ र सबै त्यहीँ रहेर पढाउँ भन्ने पनि छ। पढाएको भोलिपल्ट प्रिन्सिपललाई गाली गर्ने, संस्थापकलाई गाली गर्नुपर्ने अवस्था छ। त्यो सबै मैले टोटाली त्यहाँ भने होइन है, यो तपाईँ त्यहाँभित्र गएर हामी खोजी गऱ्यौँ भने पाउने कुराहरू यही नै हो। समाजमा समाजको यथार्थता यही हो, अभिभावकको मनोविज्ञानै यही हो। त्यस कारण त्यहाँ चाहिँ हाम्रो राज्य सरकारको नीति नियमअनुसार चलेका विद्यालय उहाँहरू सरकारले चलाइदिएर चल्या हो नि, सरकारको अनुमतिले भन्नु, सरकारको अनुमतिले चलेको हुनाले सरकारले दिएका नीति निर्देशन अथवा सरकारले व्यवस्थित गरिदिन नसकेको कारण वा उहाँहरू भन्नाले केही सञ्चालकको उपबुद्रुकताका कारणले गर्दा मैले भने नि त, सरकारले राम्रोसँग नियमन नगर्देका कारण भनौँ वा उहाँहरूले त्यो नियमलाई नमान्देका कारण, जे भने पनि दोष त फेरि सरकारकै किनभने सरकारले नै अनुमति दिन सक्छ, सरकारले नै बन्द गर्न सक्छ, सरकारले नै शुल्क उठाऊ भन्छ र सरकारले नै शुल्क नउठाऊ भन्न सक्छ। त्यो भन्न सक्ने निकाय भनेको सरकारी निकाय, देशको संविधान छ, त्यस अन्तर्गतका ऐन नियम कानुन एउटा चाहिँ नि यहाँहरू पनि बोलिदिनु पर्यो नि। जस्तो एउटा स्कुल भनेको त कुनै फ्ल्याट होइन, स्कुलले त एउटा पूर्वाधार बनाएर बसेको छ। त्यो बनाउँदाखेरिमा ब्याङ्कसँग उनीहरूको लोन होला, ब्याङ्कको चाहिँ नि ब्याज तिर्नु पर्यो, किस्ता तिर्नु पर्यो, एउटा समस्या। अनि अर्को समस्या, शिक्षकलाई 5 महिना चाहिँ नि विद्यालय बन्द हो भनेर तलब नमिल्ला, सरकारले नै तलब दिनुपर्छ भन्छ, शिक्षकहरू पनि आन्दोलित छन्। अनि अर्को कुरो, त्यो चाहिँ जुन इन्फ्रास्ट्रक्चर छ त्यो आफ्नै त छैन सबैको, त्यहाँ भाडा तिर्नुपर्ने हुन्छ भने यो कुरालाई चाहिँ सम्बोधन गरिदिनुपर्छ भनेर चाहिँ अब यसलाई सरकारले सम्बोधन नगरे पनि सक्ने अभिभावकहरूले ट्युसन फी नतिरे पनि अन्य खालको चाहिँ नि फीहरू दिएर सहयोग गर्दा के बिग्रियो? किनभने निजी विद्यालय भनेको त एउटा विद्यालय र अभिभावक बिचको चाहिँ अदृश्य सम्झौताबाट चलेको छ नि त। अब यो मूलत अहिलेको महामारीमा अभिभावकहरूको दैनिक जनजीवनका आफ्ना रोजीरोटी खोसिएको अवस्था पनि छ। कतिपयको रेगुलर आम्दानी भनेको कर्मचारीहरू हुनु होला, जसको तलब रेगुलर त्यस्तै खालको बिजनेस केही भन्नुहोस् न, भनेपछि धेरै मान्छेहरूको रोजीरोटी खोसिएको अवस्था छ। तर तपाईँको प्रश्नमा केन्द्रित भइरहँदा आजसम्म निजी विद्यालय अभिभावककै सहयोगमा चलेको हो, यो हामीले बिर्सिनुहुन्न। महामारीको 5औं महिना आइपुग्दा औँलामा गन्न सक्ने विद्यालयहरू छन्, म तपाईँलाई नामै शुद्ध फेरिस्त बताइदिन सक्छु। त्यहाँ अभिभावकले सरकारले नतिर भने नि पैसा तिर्दिनु भएको छ। यो पनि तपाईँहरूले स्वीकार्नु जरुरी छ। त अदृश्य भन्ने जुन भन्नुभयो त्यो बाइलाटरल कुराहरू दुई पक्ष अभिभावक र सञ्चालकहरू बस्नुभयो, छलफल गर्नुभयो, हामीलाई अप्ठ्यारो छ, मेरो शिक्षकलाई तलब दिनु पऱ्यो, कन्ट्रिब्युसन गरिदिनुहोस् भन्नुभयो, योगदान जम्मा गरिदिनु केही कुनै पनि होला, त्यो कुनै पनि तरिकाले त्यो मेथड कुनै पनि जान सक्नुहुन्छ। तर उहाँहरूले के भन्नुभयो, अभिभावकहरूलाई भेला बोलाउनु भयो सामूहिक रूपमा, जुम मिटिङ गर्नुभयो र भन्नुभयो कि म यसरी पढाउँछु, अनलाइन कक्षा चलाउँछु, मेरो शिक्षकहरूलाई तलब दिनु छ, म शुल्क लिन्न, अथवा विभिन्न बाहना कसरी त्यहाँ पनि म्यानिपुलेट गर्नुभएको छ, त्यो बारे हामी छोटो छलफल गर्न सक्छौँ। केही बेइमानी पनि भएको छ, पैसा आमा बुवाले तिरेन भनेर बच्चाको लाइन डिसाबल गरिदिएको कुराहरू पनि छन् होइन, त्यस्ता घटनाहरू पनि छन्, एकाध घटना। तर त्यति भन्दा भन्दै अहिले 5 महिनाको बिचमा सक्ने अभिभावकले आफ्नो घाँस काटेर वा भएकाले केही योगदान गरिदिनु भएको पनि अवस्था छ। तर त्यो समग्रतामा लागू हुन सक्ने अवस्था किन छैन भन्दा झन्डै 50-60% भन्दा बढीका अभिभावकको त रोजीरोटी गुमेको छ नि। तपाईँको पर्यटन भन्नुहोस्, तपाईँको अर्को सडक भन्नुहोस्, अर्को भन्नुहोस्, कुनै पनि ठाउँका मान्छेहरूले रोजीरोटी पाएका मान्छे त काम छैन त नि, दैनिक आय आर्जन त बन्द भयो, उहाँले त्यो कन्ट्रिब्युसन गर्न सक्नुहुन्न। त्यसैले तपाईँले अघि पनि उठाउनु भएको थियो, त्यो सरकारले पनि हेरिदिनु पर्छ। कसका लागि? विद्यार्थीका लागि। कसका लागि? शिक्षकले खान नपाउँदाखेरि। हामीले त यतिसम्म गरेका छौँ। अब तपाईँले कुरा निकाल्नुभयो, असार 21 गते शिक्षा मन्त्रालयमा भएको बैठकमा हाम्रो भौतिक रूपमा उपस्थित भएर अभिभावक महासङ्घको प्रतिनिधि, उहाँहरूको प्याप्सन एन्ड प्याप्सनको प्रतिनिधि, शिक्षक महासङ्घ लगायत मन्त्रालय बसेर ल यो कुरामा हामी केही गर्छौँ भनेर मन्त्रीजीले भनिसकेको अवस्था त्यहाँ भएको रिपोर्टिङ भयो। यद्यपि त्यो बैठकमा म थिइनँ, हामीले जानकारी छ मलाई। र 31 गतेसम्म, असारको 31 गतेसम्म केही कुराको सम्बोधन गर्ने, निजी विद्यालयलाई सहयोग गर्न सम्बोधन गर्ने कुरा हुँदाहुँदै अब तपाईँले कुरा कोट्याउनु भयो। एउटा बेइमानी त्यहाँ के भयो भने, बेइमानी इन द सेन्स निजी विद्यालयका छात्र सङ्गठनहरू प्याप्सन र एन प्याप्सनले हठात रूपमा असारको 31 गते श्रावण 1 गतेदेखि विद्यालय हामी बन्द गरिदिन्छौँ भनेर बन्द गर्नुभयो। चित्त हामीलाई पनि दुख्यो। जो अनलाइन क्लास लिइरहेका विद्यार्थी थिए उनीहरू पनि जान पाएनन्।
त्यो सरकारका लागि गरिदिया त थिएन, उहाँले- विद्यार्थीलाई हजुर गरिदिएको त्यो थियो। बन्द नगर्नु पर्ने थियो। नगरिदिनु पर्थ्यो। चित्त हामीलाई दुख्यो, आम अभिभावकलाई दुख्यो। जो विद्यार्थी पढिरहेको थियो त्यो अभिभावकलाई दुख्यो, जसले पैसा तिर्दिरहनु भएको थियो, योगदान गरिदिरहनु भएको थियो, ती अभिभावकलाई दुख्यो, सबैलाई दुख्यो। हामीले पनि आपत्ति गऱ्यौँ, भन्यौँ, उहाँहरूका नेतृत्वमा बसेर छलफल गऱ्यौँ, पटक पटक छलफल गऱ्यौँ। त्यस पछाडि पछि हाम्रो प्रेसरमा असार 7 गते बिहान ललितपुरको धोबीघाटमा हामी बैठक बसेका छौँ। अभिभावक महासङ्घ, सङ्घका घटकहरू, प्याप्सन, एनप्याप्सन, निजी विद्यालयका शिक्षकहरूको छात्र सङ्गठन बसेर हामीले एउटा भद्र सहमति गरेका छौँ। तपाईँहरूले कुनै पनि कस्टमा पहिला भोलिबाट क्लास रिज्युम गर्नुपर्छ, के सहयोग गर्नुपर्ने हो अभिभावकको तर्फबाट, अभिभावकीय मन्त्रालयमा गएर हामी छलफल गर्न तयार छौँ भनेर त्यही दिन शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीजीले बैठक डाकिसकेपछि हामी बसेर हामीले पनि हाम्रो साक्षी किनाराका फड्के सदर रोबरमा बसेर हामीले भनेका छौँ कि शिक्षकहरूले आत्महत्या गर्छु भन्नुहुन्छ, आत्महत्या गर्ने तहसम्मको कुराहरू आएका छन्। शिक्षकहरूको कतिपय ठाउँमा माघ महिनादेखि तलब पाउनु भएको रहेछ, कतिले चैत महिनादेखि पाउनु भएको छैन। उहाँहरू चाहिँ भोकै भोकै बस्ने, निजी विद्यालयले मागेको कुरा भनेको सफ्ट लोन लगायतका के कुराहरू रहेछन्, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भने हामी बसेर भनेका छौँ। हामीले सहयोग नगरे हो र? ल हेर्नुहोस् त, योभन्दा ठुलो हाम्रो उदार हृदय छाती भन्नुहोस्, जसुकै भन्नुहोस्, आम रूपमा अभिभावकले गर्नुपर्ने आफ्नो बुद्धि विवेक र बरकत र इमान्दारीले भ्याएको कुरा गरेका छौँ। सबै अभिभावकको छैन, दुध नि त भएन नि। ठारो गाईबाट के आउँछ र? आउँदैन, दुध आउँदैन। गाई आउनलाई त गाईबाट दुध आउनलाई त पोसिनु पऱ्यो त गाई पनि, भने मतलब महामारीबाट अभिभावक पनि आय आम्दानी हुनु पऱ्यो। त्यो अवस्था मैले अघि भनिसकेको छु, फेरि शब्द दोहोऱ्याउन चाहन्छु। बाँच र बचाउ हो महामारीमा, अहिले हामी जोग्यौँ अर्कोलाई पनि जोगाउँ भन्ने कुरामा जानका लागि हामीले जे सक्छौँ गर्ने हो, उहाँहरूले सक्ने ठाउँमा उहाँहरूले इमान्दारी गर्ने हो। राज्य सरकारका तर्फबाट अभिभावकत्व ग्रहण गर्ने हो नि त। अहिले त यो बेला त्यो हो। त्यो कुरा गर्न त फेरि फर्किन्छ बल सिंहदरबारतिर फर्किन्छ, सरकारतिर फर्किन्छ, शिक्षा मन्त्रालयतिर फर्किन्छ, अर्थ मन्त्रालयतिर फर्किन्छ, कुन मन्त्रालयतिर फर्किनु पर्ने फर्किन्छ त। यो त महामारी हो नि त। यो बेलामा त गरौँ न, बसेर छलफल गरौँ। यहाँ यही बेला हामी तपाईँले भने जस्तो यही बेला मौका पायो स्कुल बन्द गरौँ, यो पनि होइन नि त कुराहरू। यो तरिका होइन, यसरी जाने नै होइन। हामीले कसैलाई निषेध गरेर कसैलाई गरेर यो कुनै प्रकारले चाहिँ यो समस्याको हल हुने होइन। महामारीबाट जोगिने कुराका पहिलो प्राथमिकता हो। त्यो सँगसँगै प्राथमिकता भनेको हाम्रा बालबच्चा हुन्, बालबच्चाको स्वास्थ्य सुरक्षित हुनु पऱ्यो। सँगसँगै शिक्षण सिकाइको नैसर्गिक अधिकारलाई कसरी कन्टिन्यू गरेर लैजान सकिन्छ भन्नका लागि जाने हो। सरकारले वैकल्पिक विधि भनेर ल्यायो, त्यो पनि फेल हुने अवस्थामा आएको छ। त्यो इफेक्टिभ भएन भनेको छ। कतिपय अभिभावकहरूको घर रेडियो पनि छैन, रेडियोबाट पढाएर के हालेको, रेडियो किन्न छैन अभिभावक पनि हुनुहुन्छ। सरकार दिनु तयार छ रेडियो, बरालिनुको लागि भन्दैछु म, स्कुलसँग अट्याचमेन्ट दिनको लागि। अहिले 70 लाख विद्यार्थी मध्ये हामी 20-30 लाखको कुरा गर्छौँ। 20-30 लाखभित्रको नि 2-3 लाख अभिभावक के अरे विद्यार्थीले मात्र अनलाइन भर्चुअल कक्षाहरू राम्रोसँग लिन सक्नु भएको छ। अब कर्ण सर, अन्तमा हामी एकदम कार्यक्रमको अन्तमा छौँ। अबको निकास के हुनुपर्छ? सरहरूको संस्थाको तर्फबाट संस्थागत कुरा गरौँ, समग्रमा कुरा गरौँ होइन। अब पेन्डेमिकका कुराहरू सबै कुराहरू जुन ढङ्गबाट अगाडि बढिरहेको छ, हाम्रा विचारहरू पृथक पृथक होलान्, तर यो सिनेरियोमा हामीले बालबालिकालाई, अभिभावकलाई, स्कुललाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ? यहाँहरूको संस्थागत अवधारणा चाहिँ बताइदिनुहोस्। अब म त अहिले प्रमुख सल्लाहकारको रूपमा छु र साथसाथै मेरो अलि इन्डिपेन्डेन्ट विचार जस्तो यहाँले के सल्लाह दिनुहुन्छ? मेरो सल्लाह के हो भने पहिलो कुरा त प्रत्येक कुराको इतिहास हुन्छ कि हामीले चाहिँ त्यो अल अफ सडन जलेको घरको बारेमा नि बालकृष्ण समूहले व्याख्या गरेका छन्। त्यसको पछाडि पनि त्यो माचिसको काँटीदेखि रुखदेखि व्याख्या गर्नुभएको छ भनिसकेपछि यो के अरे साउनको 1 गतेदेखि स्कुलले 7 दिन जुन भर्चुअल बन्द गरे भन्ने कुराको पृष्ठभूमि साथीहरूले अवश्य पनि सरहरूलाई भन्नुभएको छ। एउटा सहमतिमा 7 गते पुग्यौँ होइन। विद्यालयका सञ्चालकहरूले कहिले पनि यो अप्रिय सिकाइको कुरा अवरुद्ध हुनुहुन्न भनेर म आफैले यो एडभोकेसी गर्ने क्रममा धेरै आर्टिकलहरू कान्तिपुरदेखि धेरैमा मैले लेखेको छु। त्यो भएको हुनाले सिकाइलाई इस्ट्याब्लिस गर्नुपर्छ। जस्तै द्वन्द्वमा पनि यो शान्ति क्षेत्र भनेको त्यो भनेर बोल्नेले त्यो बन्द गर्ने कुरा हुँदैन। तर त्यो के त भन्दा एउटा एक्सट्रिम मान्छेले चाहिँ अन्तिम अवस्थामा तपाईँको चाहिँ केही पनि उपाय नलागेपछि के गर्ने त? मान्छेले सुन्नु त पऱ्यो नि, यो भोइस गट टु बी हर्ड भन्छ नि, सुन्नु त पऱ्यो नि। ठाउँमा नसुन्ने भने त त्यो सुन्ने यसो टाउको हल्लाएर होइन नि त। व्यवहारमा हामी त प्यारेन्ट्ससँग, विद्यार्थी टिचरसँग हामी फेस गर्नुपर्ने कुराहरू थिए। अब यद्यपि त्यो कुराले एउटा निकास पाइसकेको छ। अनलाइनका कुराहरू सरकारले अगाडि चलाउनु भएको छ। यद्यपि सरकारले
कति 25 करोडको हाराहारीमा खर्च गरेर यो अहिले रेडियो टेलिभिजनमा बजाउने बाजा जे बनाउनु भएको छ उहाँहरूले खर्च गरेर सरकारी बजेटमा गर्नुभएको छ। अनलाइनमा कुन पैसा लिने हो र नलिने हो भन्ने बहस पनि आएको थियो। अब के गर्नु पर्छ? अब मेरो तर्क के हो भने प्रत्येक कुराको इतिहास हुन्छ भन्ने भनिसकेपछि यहाँले नभन्दा पनि मैले भन्नुपर्ने कुरा के हो भने यहाँले 1-2 वर्ष अगाडि कोरोना भन्ने मुभी रहेछ है, तपाईँको चाहिँ बिल गेट्सदेखि यसमा जो यसले स्क्याममा जोलाई अहिले आरोपित गरिएको छ उहाँहरूले सार्वजनिक रूपमा बोलेका कुराहरू पनि आएका छन् र संसारको अहिले डाटा पनि अगाडि आएको छ। त्यो भएको हुनाले पहिलो कुरा त टोटल यो पेन्डामिक हो कि यो चाहिँ ठुलो यो चाहिँ महाआतङ्क हो, यसभित्र पनि अलिकति एउटा हामी जस्तो सचेत वर्गले एउटा हेर्नुपर्ने र आम जनधारणा बनाउनु पर्ने अवस्था छ। किनभने यो मैले किन भनिरहेको छु भने यो ग्लोबल कन्टेक्स्टमा यत्रो हल्ला हुँदाहुँदै पनि 40 देखि 45 वटा राष्ट्रहरूले आफ्नो के अरे जस्तो भने भियतनामको हामी कुरा गरौँ न, उनीहरूले आफ्नो उपचार विधिहरू अपनाए, यो लकडाउन र यो चाहिँ WHO को कुरालाई लत्याए होइन। लत्याइसकेपछि अहिले त्यहाँ हेर्ने हो भने हजुरको 8-9 जना मान्छे मरेको इन्फेक्सियस रेयरमा छ। अब त्यही तपाईँको कम्बोडियामा लकडाउनै गरेन, एकजना पनि मरेको छैन। त्यही तपाईँको तान्जानियामा WHO को अफिसै हटाए। यस्तो छ मैले के हाम्रो देशको कन्टेक्स्टमा एकजना मात्रै सङ्क्रमित हुँदाखेरिमा लकडाउन गरियो। अब अहिले 68 जना मान्छे त मरिसकेका छन् भने यो अवस्थामा विद्यालय खोल्ने कुरामा सरहरूको के छ धारणा भन्ने मेन कुरा त 65 जना जुन मरेका छन् र आज जसरी फेरि घुमाइफिराइकन लकडाउन जस्टिफाई हुने खालको जुन प्रपञ्च छ। इभन विज्ञापन त के हो भने विज्ञापन त समय र परिस्थिति अनुसार इन्डिपेन्डेन्ट एउटा चाहिँ विचार विज्ञहरूको आउनु पर्यो नि। विज्ञहरूले के भन्न सक्नु पर्यो भन्दा यो कोरोनाको फेटालिटी अरू भाइरस हेरिकन एकदम डरलाग्दो छोए कि सकिन्छ भन्ने किसिमबाट कुरा गर्नु पर्यो। अर्को कुरा यसको इन्फेक्सियस सरले जुन भन्नुभयो नि, इन्फेक्सियस अरू भाइरस पनि त हाम्रो छन् नि त। अरू भाइरसले हामीलाई आक्रान्त गरेको छ। किन भन्दा दैनिक रूपमा 46,000 त विश्वमा मर्दा रहेछ नि त हजुरको अरू भाइरसबाट। 46,000 मर्ने भाइरसबाट मर्नेहरूको बारेमा पनि त कुरा गर्नु पर्यो नि। किन यत्रो हल्ला भइसकेपछि मान्छेको जीवनै समाप्त हुने भइसकेपछि त ओपन रूपमा विज्ञहरूले बोल्नुपर्छ कि पर्दैन? त्यही विज्ञहरूले केही होइन भनेर बोल्नुभयो। सुन्नुहोस् है, यो फेरि रेकर्ड होस्। त्यही विज्ञहरू जो चाहिँ प्रधानमन्त्रीलाई भेट्दाखेरि बाहिर आउँदा लकडाउन गर्नुपर्छ भन्नुहुन्छ, त्यही विज्ञहरूले 3-4 महिना अगाडि यसको फेटालिटी यो चाहिँ के अरे इन्फ्लुएन्जा लाइक इलनेस हो, आई भन्छ, यो चाहिँ सिजनल फ्लू हो, यसबाट त्यति आत्तिनु पर्दैन। उहाँहरूको लेखै छ त, लेखहरू आएको छ, बोल्नु भएको छ, सबै गर्नु भएको छ। प्रधानमन्त्रीलाई भेटेर बाहिर आउँदा मिडियामा बोल्दै जानुहुन्छ, सुन्दै जाँदा अन्तिममा के हुन्छ लकडाउनै गर्नुपर्छ भन्नुहुन्छ। भनिसकेपछि मैले के भन्न खोजेको हो भने विज्ञ भनेको डक्टर भनेको अथवा टिचर भनेको हामीले तपाईँले यदि टिचर मान्नुहुन्छ भने हामीले त शिक्षा राम्रो शिक्षा दिने हो। भोलि हामीले चाहिँ शिक्षा दिने कुरामा हामीले जिम्मेवारीले बच्चाको कुरामा हामी तलमाथि भयौँ भने त हामी शिक्षक भएनौँ नि, रक्षक भक्षक हुनु भएन। यो सरको भनाइमा आम अभिभावकले हाम्रा दर्शकहरूले बुझ्ने गरी यो चाहिँ नि अतिरञ्जना गरिएको रोग हो, यसका कारणले पठन पाठनलाई रोक्नु हुँदैन, तुरुन्त खोल्नुपर्छ भने त्यो एउटा तर्क तपाईँको त्यो हो। र अर्को तर्क के पनि हो भन्दाखेरि अहिले हामीले बन्द भएका स्कुल खुले फेरि बन्द भए भन्ने खालका कुरा र बन्दै भएको छन् स्कुल कहाँ चलेका छन् भन्ने मात्रै उदाहरण ल्याउनु भएन। मेरो तर्क के हो भने अहिले यो ग्लोबल भिलेजमा धेरै प्र्याक्टिसहरू आइसकेका छन्। मजासँग इकोनोमी पनि बन्द नगरेर, स्कुल पनि बन्द नगरेर तपाईँको के त भन्दा देशलाई नर्मल अवस्थामा पुर्याएका देशहरू छन् है होइन। यदि त्यो तथ्याङ्क चाहिन्छ भने म दिन सक्छु, मैले त लिखित रूपमा मैले दिएको छु। भनिसकेपछि मेरो तर्क के हो भने यो कुरामा विज्ञको धारणा के छ, विज्ञले त्यहाँ बोल्नु पऱ्यो नि। विज्ञको धारणा नेपाली कन्टेक्स्टमा नेपालको हावापानी अनुसार हुन्छ नि। अब तपाईँको युरोपमा जाँदा तपाईँको 8-9 महिना घामै नलाग्ने देशहरू छन् होइन। सिजनल फ्लूमा 5 देखि 8 लाख मान्छे हस्पिटलाइज हुँदो रहेछन् अमेरिकामा होइन। तपाईँको चाहिँ के अरे 60,000 मरेको रहेछ 17-18 भनिसकेपछि त हामी त यो सिजनल फ्लूमा त रोगै नमानेको देश हो नि त। के हो त रोगै नमानेको देश हो कि होइन त? रुगाखोकीले हामी साँच्चीकै जाने हो त? यो सबै कुरा विज्ञहरूले नबोल्ने अनि जता हावा त्यतै बगेर तपाईँको चाहिँ के अरे मान्छेलाई टेररै गर्ने काम मिडियाले त्यही गरेको छ, के अरे WHO ले त्यही गर्यो भनेर एउटा एजेन्टको रूपमा जुन बोल्नु भएको छ यो कुरालाई पनि चिन्न जरुरी छ। र मलाई के लाग्छ भन्दाखेरि स्कुलमा आइपुग्दा अब स्कुलको कन्टेक्स्टमा हामीले बोल्दाखेरि के भन्दा सिकाइ अहिले जुन अनलाइनबाट भएको छ यसलाई व्यवस्थित गर्नैपर्छ। यो एउटा नेसेसिटी पनि भइसक्यो। किन भन्दा हामीले 21औं शताब्दीको सिकाइको कुरा पनि गर्ने अनि हामीले चाहिँ के अरे यो अनलाइन भर्चुअल लर्निङ कुरालाई यो ब्लेन्डेड लर्निङ भनौँ न, भोलिको प्रत्यक्ष सिकाइमा जोड्ने कुरासँग हामी गएनौँ भने सरले जुन ल्यापटपको कुरा त अगाडिको कुरा हो नि त। ल्यापटपको भिजन राख्नेले त्यो पूर्वाधार अहिले बनाउने कि नबनाउने, नेपाल टेलिकम अगाडि बढ्ने कि नबढ्ने। जस्तो म एउटा मात्र उदाहरण दिन्छु हजुरलाई।
गुगल क्लासरुम भनेर अहिले फ्रीमा उहाँहरूले यो पेन्डेमिकको अवस्थामा त्यो प्लेटफर्म क्रिएट गरिदिँदाखेरि कति लाखौँले एउटा गुगलप्रतिको एउटा धारणा हुन्छ नि त। किन भन्दा CSR हामी भन्छौँ, हाम्रो नेपालको टेलिकमले अथवा एनसिएलले अथवा नेपाल सरकारले होइन ठ्याक्क लाइन सकेको छैन, तपाईँको चाहिँ अब अलिकति तपाईँको 1 मिनट 1 सेकेन्ड पनि लाइन ट्याक्कै काटिन्छ इन्टरनेटको। अहिले पेन्डेमिकको बेलामा उनीहरूले बोल्नुपर्ने कि नपर्ने, उनीहरूले प्रिभिलेज दिनुपर्ने कि नपर्ने, प्राइभेट स्कुललाई भन्दै गर्दा यो कुरा हेर्नुपर्ने कि नपर्ने, त्यो भएको हुनाले मेरो भनाइ के भन्दाखेरि यो समग्रमा हामीले चाहिँ जुन स्टेक होल्डर छन् जसको कारणले यो भर्चुअल लर्निङ र 21औं शताब्दीको सिकाइलाई अझ अगाडि, किन भन्दा हामी प्रत्येक अप्ठ्यारोमा हामीले चाहिँ कसरी राम्रो कुरा गर्न सक्छौँ होइन, के चाँदीको के उसमा के घेरा हुन्छ भने जस्तै त्यस्तै हामीले के त भन्दा यसबाट हामीले लर्न लेसन जस्तो लिएर हामीले चाहिँ के भन्दा यसको पोस्ट जुन यो के अरे म त आतङ्कै भन्छु महाआतङ्क पछिको अवस्थामा नर्मल लाइफमा जाँदाखेरि स्कुल एजुकेसनमा हामीले चाहिँ कसरी यो छिराउने भन्ने कुरामा यो तयारी पुगेको छैन, हामीले त्यो सोचेका पनि छैनौँ। अहिले हामीले चाहिँ तपाईँको चाहिँ बाजा बजाइदिउँ, टेलिभिजनमा बजायौँ, रेडियो बजायौँ, जिम्मेवारी सक्यो भन्ने किसिमको मन्त्रालयको बुझाइ छ। स्थानीय निकायमा प्रयास गर्नुभएको छ तर पन्छाउने कुरो गरिराख्नु भएको छ उहाँहरूले पनि। कतिपय नगरपालिकाहरू कतिपय गाउँपालिकाहरू अलि अगाडि पनि आउनु भएको छ। त्यो कुरालाई हेरेर समग्रमा यो प्रत्यक्ष सिकाइको कुरालाई हामीले चाहिँ जसरी हुन्छ नर्मल गर्दै सरले भने जस्तो एउटा चाहिँ ठाउँ र परिस्थिति हेरेर त्यसलाई निर्णय गरेर एउटा चाहिँ बच्चाहरूको यो जुन अपाङ्ग बन्ने जुन जेनेरेसनै अपाङ्ग बन्छ भन्छु म अझ 2-3 महिना। किन भन्दा अहिले अर्को खेल पनि के देखियो भने भदौमा गर्ने अनि भदौभित्रमा यस्तै वितण्ड मचाएर तपाईँको चाहिँ यो सारा सक्यो भनेर तपाईँको स्कुल त कहाँ खोल्ने भनेर तपाईँको असोजसम्म पुर्याउने, असोजपछि दसैँ लगाउने अनि मङ्सिरसम्म तपाईँको पढाइ नगर्दाखेरि अब सरकारी टिचरको हिसाबले त 7-8 महिनाको तलब पाउनु होला। अब कतिपयको एउटा कुटिल एउटा चाहिँ सोच के पनि छ भने संस्थागत विद्यालयहरूलाई कम्तीमा मङ्सिरसम्म धकाल्न सक्यो भने यसलाई साइजमा ल्याउन सकिन्छ, यसलाई अलिकति स्क्विज गर्न सकिन्छ, यसलाई ठिक पार्न सकिन्छ भन्ने जुन एउटा यस्तो सरले अहिले भन्नुभयो नि बाँचेर बचाऊ होइन कि कसरी हुन्छ यसको चाहिँ हाइट घटाउँ, कसरी हुन्छ यस्तो बेलामा हान्ने हो भन्ने किसिमको कुराले गर्दाखेरि एकले अर्कालाई उछिन्ने कुराले गर्दाखेरि समग्र शिक्षा क्षेत्र ध्वस्त हुँदैछ र विद्यालय शिक्षा यतिका जुन 70 लाख जुन भन्नुभयो त्यो 70 लाखलाई हामीले चाहिँ ठुलो धोका र ठुलो हामी शिक्षाकर्मीको हिसाबले पनि भोलि धिक्कार्नु पर्ने अवस्थामा हामी पुग्छौँ जस्तो मलाई लाग्छ। अब भण्डारी सरले संक्षेपमा 30 सेकेन्डमा हामीसँग समय गइसकेको छ, यो विद्यालय खोल्ने सन्दर्भमा अभिभावक महासङ्घको के छ स्थान? हामीले त छलफलमा बसेका छौँ। शिक्षा मन्त्रालयबाट कार्यदल छ, त्यो कार्यदलले ढिलो गरेर गएको छ, त्यसको संयोजकले बैठक बोलाउनु भएको छैन। हामी एउटा बैठक बस्यौँ, फेरि अर्को बैठकबाट टुङ्गाउने कुरामा थियौँ। सरकार चाहिँ विद्यालय खोल्नुपर्छ भन्ने लाइनमा कसरी खोल्न सकिन्छ, शैक्षिक क्षेत्रलाई कसरी मिलान गर्ने, कुन ठाउँमा खोल्न सकिन्छ, कसरी खोल्न सकिन्छ छलफलमा छ। हामी त्यहाँ इनपुट दिएका छौँ। तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत पनि हामी कसरी चाँडो चाहिँ यो वैकल्पिक शिक्षा पद्धति भन्दा पनि प्रत्यक्ष शिक्षण सिकाइमा जान सकिने अवस्थाहरू कहाँ के गरेर हुनसक्छ त्यसमा जाउँ। जस्तो उदाहरणको लागि मलाई एउटा कुरा चाहिँ अब अहिले समस्या मान्छेलाई के भइसक्यो भने अब गरिबी र भाइरसको विरुद्धको एउटा युद्ध छ कि कहिले कुन छान्ने भन्ने अवस्था आउन सक्ने परिस्थिति पनि गइसकेको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर राख्दै शिक्षण सिकाइमा चाहिँ के भने 1064 घन्टा अहिले जुन वर्षको पढ्ने पाठ्यभार छ त्यसलाई सरकारले के भनेको छ भने जस्तो शिक्षा नियमावलीले हेर्नुभयो भने 70% एटेन्डेन्स भयो भने सिक्यो भने उसलाई मान्दिने कक्षोन्नति गर्न मान्ने भन्ने आधार मान्दै हामी छलफलमा छौँ। त्यसलाई चाहिँ 70% वेटेज मान्यो भने 700+ घन्टामा चाहिँ जानेर अनि अरू इभ्यालुएसनको सिस्टमहरू घरमै बसेर केही गर्न सक्ने होमवर्कहरू प्रोजेक्ट वर्कहरू यस्तो दिएर पनि गर्न सकिन्छ कि र शैक्षिक क्षेत्रलाई चैतमा सक्नुको सट्टा वैशाख जेठसम्म पुऱ्याएर पनि सकिन्छ कि यी कुराहरूमा छलफल भएको छ। नेक्स्ट बैठक मन्त्रालयले ढाकेका छैन, ढिलो भइसक्यो, तुरुन्त गर्नुपर्ने। अब हामी त्यस्तोहरू पनि लागेका छौँ। त्यस कारणले हामीले मात्र भन्ने भन्दा नि अभिभावकीय कोणबाट फेरि पनि भन्ने बच्चाहरू संवेदनशील हुन्, ठुला बच्चाहरूबाट सुरु गर्ने, सङ्क्रमण नभएको ठाउँबाट सुरु गर्ने, सङ्क्रमण धेरै जोखिम भएको ठाउँमा अहिले बन्दै गर्ने होइन। ठुलो कक्षा युनिभर्सिटी अघि पनि भने नि युनिभर्सिटी सञ्चालन गर्न सकिने हालतमा थियो भने त्यहाँ किन नगरेको? हो त, यातायात चलेको छ, ब्याङ्क चलेको छ, मालपोत चलेको छ, धेरै कुराहरू चलेको छ अनि युनिभर्सिटी नचलेको भन्दा मैले त्यो उहाँ त्यहाँ जोखिम छ भनेर होइन कि त्यो त्यहाँ हामी युज कसरी हुने भने हामी यो कति वर्ष जान सक्छ उसले भन्छ। यदि यो भ्याक्सिन बनेन भने WHO भन्छ कति वर्ष जान्छ हामीलाई थाहा छैन भन्छ। कोभिडको स्वरूप परिवर्तन भइरहेको छ,
कोभिडको सार्सकोबाट कोभिडको स्वरूप आयो, तपाईँ भाइरसको यो अहिले भ्याक्सिन पत्ता लगायो भने म पनि एउटा सामान्य जानकारी राख्ने एउटा विद्यार्थी भएको नाताले कोभिडको स्वरूप परिवर्तन भ्याक्सिन आउँदा आउँदै कोभिडको परिवर्तन गर्दै पनि अर्को चिजको त आउने हुन्छ। त्यसो भनेर फेरि यहाँ खेलबाड गर्ने कुरा नि छैन, खेलबाड गर्ने कुरा त छैन नि। पहिलो त जीवन हो, कतिपय अभिभावक भन्नुहुन्छ 1 वर्ष नपढेर के बिग्रिन्छ, ज्यान गयो भने त हामी के गर्ने, यहाँ पनि हामीले सोध्नु जरुरी छ, हुन पनि हो। तर आश्वस्त तुलाउनु पऱ्यो कि त्यसो भनेर घरमै कोठाभित्र विद्यार्थी त थुनिनु भएको छैन। मेरो भनेको तात्पर्य कोठाभित्रै विद्यार्थी थुनिनु भएको छैन, अहिले खेल्न हिँड्नु भएको छ, कतै आमा बुवासँग कुद्नुभयो होला, घाँस गर्न जानुभयो होला, पराल गरेर जानुभयो होला, दौडिनु भयो होला, होइन यसरी जानुभएको छ, जीवन त चलेको छ नि। तर त्यो जीवनलाई यता स्कुलमा ल्याएर शिक्षणमा कसरी जोड्ने भन्ने कुरामा सिरियसली सोच्नु जरुरी छ। हामी त्यसमा चिन्तनशील छौँ, जिम्मेवार ढङ्गबाट हाम्रो सङ्गठन पनि अगाडि बढेको छ। हामी तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत हाम्रो जिम्मेवारी अझ बढी थप जिम्मेवार भएर सरकारलाई बरु सहयोग चाहिन्छ भने के सहयोग गर्नुपर्ने हो, हामीले इनपुटहरू दिनुपर्ने, त्यसमा हामी एकदम कर्मठ भएको कुरा म तपाईँको महत्त्वपूर्ण कार्यक्रम जानकारी गराउँछु। धेरै धेरै धन्यवाद समय र संवादका लागि, बहसका लागि। तपाईँहरूलाई धेरै धेरै दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीज्यूसँग र नेसनल प्याप्सनका प्रमुख सल्लाहकार कर्णबहादुर शाही सर, जो पाणिनी स्कुलका पनि संस्थाको प्रिन्सिपल हुनुहुन्छ। यसै गरी छलफल र बहस गरेर सरकारले यथोचित समयमा यथोचित निर्णय ल्याओस् र अन्योलताबाट 70 लाखभन्दा बढी विद्यार्थीहरू र त्यसै गरी अभिभावकहरू गर्दाखेरिमा करोडौँको सङ्ख्यामा मानिसहरू जुन अन्योलग्रस्त छन् त्यसमा छिटोभन्दा छिटो एउटा निष्कर्ष आओस्। अर्को शिक्षा बहसमा अर्को विशेष व्यक्तित्वहरूका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट, आजको एपिसोडबाट म नारायण आचार्य पनि यहाँबाट बिदा हुन्छु। हस्त आफ्नो ख्याल राख्नुहोला। मिथिला टेलिभिजन सबैका लागि, सधैँका लागि नमस्कार। म त कुन निचोडमा पुगेको छु सुप्रभात सर भने इन्डियामा जुन